नेपाली भाषा साहित्य समालोचना र अनुसन्धानका क्षेत्रमा सुपरिचित नाम हो प्राणा खगेन्द्र लुइटेल। तेह्रथुम जिल्लाको डोल्मानौ कालीमाटीमा विक्रम सम्वत 2018 पुस 25 गते जन्मनुभएका लुइटेलले अंग्रेजी भाषामा बीएड तथा नेपाली भाषामा विद्यावारिधीसम्मको औपचारिक अध्ययन गर्नुभएको छ। गौरीशंकर प्रावि कालीमाटी तेह्रथुमबाट अध्यापन पेशा प्रारम्भ गर्नुभएका उहाँले श्री 5 को सरकार नापी विभागमा अमिन, सरस्वती मावि मूर्तिढुङ्गाको प्रधानाध्यापक हुँदै विक्रम सम्वत 2047 सालबाट त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा अध्यापन गर्दै आउनुभएको छ। 100 भन्दा बढी संघ संस्था र विविध राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गोष्ठीहरूमा सम्बद्ध उहाँको अनुभव र दक्षतालाई प्रष्ट पार्दछ। नेपालमा मात्र नभएर भारतको गुवाहाटी विश्वविद्यालयको नेपाली यम्य कार्यक्रमको विशेष पाठ्यक्रम निर्देशक तथा सल्लाहकारका रूपमा समेत सन् 2010 देखि आबद्ध हुनुहुन्छ। नेपाली भाषा, साहित्य, व्याकरण, समालोचना तथा अनुसन्धानसँग सम्बन्धित शोधविधि, ध्वनि विज्ञान र वर्ण विज्ञान, आधुनिक नेपाली समालोचना, कविता सिद्धान्त र नेपाली कविताको इतिहास, लोक साहित्य, पूर्वीय साहित्य सिद्धान्त, पाश्चात्य साहित्य र समालोचना सिद्धान्त, चाउरिएको जिन्दगी आदि 8 दर्जन पुस्तकको लेखन र सहलेखन गर्नुभएका लुइटेलले स्वदेशी तथा विदेशी प्रशस्त पत्र पत्रिकाहरूमा भाषा, साहित्य, संस्कृति सम्बन्धी अनुसन्धानात्मक लेख रचनाहरू प्रकाशित गर्नुभएको छ। स्नातकोत्तर दर्शनाचार्य तथा विद्यावारिधीका थुप्रै शोध प्रबन्धको कुशल निर्देशक, बाह्य पर्यवेक्षक तथा विशेषज्ञका रूपमा सुपरिचित लुइटेल त्रिभुवनमा मात्र नभएर देशका अन्य विश्वविद्यालय र विदेशी विश्वविद्यालयहरूमा समेत अनुसन्धानको सल्लाहकारका रूपमा दरिलो छाप बनाउन सफल हुनुहुन्छ। सदा प्रष्ट, शालीन, विचारमा अडिग, सबैलाई आफ्नो कर्ममा लाग्न प्रेरणा प्रदान गर्ने लुइटेलले मानव जीवन अर्थपूर्ण बनाउन प्राज्ञिक कर्ममा अनवरत लाग्नुपर्छ, पद र आडम्बरका लागि आफ्नो मर्यादा बिर्सनु हुँदैन भन्ने धारणा राख्नुहुन्छ। बेलायत, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, फ्रान्स, जर्मनी, डेनमार्क, बेल्जियम, नेदरल्यान्ड, लक्जमबर्ग, स्विडेन, ग्रिस, स्पेन, जापान, बहराइन, बङ्गलादेश, चीन, भुटान लगायतका झण्डै 3 दर्जन मुलुकको भ्रमण गर्नुभएका लुइटेलले त्यहाँको वास्तविक जनजीवनलाई नजिकबाट निहाल्नु भएको छ। त्यहाँ रहेका आप्रवासी नेपाली भाषा र साहित्यतर्फ देखाएको रुचि र सम्मानप्रति सदा प्रशंसा गर्नुहुन्छ। यस्ता भाषा साहित्यका महारथी लुइटेललाई महेन्द्र विद्याभूषण क, समशतवार्षिकी सम्मान, शिक्षा पदक तथा पुरस्कार, नेपाल प्रहरी सम्मान लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषा साहित्य समालोचना सम्बद्ध करिब 12 दर्जन भन्दा बढी पुरस्कार र सम्मान प्रदान गरिएको छ। सरस्वती वरद हस्त यस्ता ज्ञान, ध्यान र सृजनाका साधकले आफ्नो भाषा र साहित्यलाई केवल स्वदेशमा मात्र सीमित नगरी अन्तर्राष्ट्रियकरण गर्न अहोरात्र खट्नु भएको छ। यस्ता स्रष्टाको विचार र दक्षतालाई बेलैमा पहिचान गरी त्यसलाई राज्यको सभ्यता र पहिचानसँग जोड्न बेलैमा कोसिस गरौँ, होइन भने एक्लो बृहस्पति झुटो हुन बेर लाग्दैन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैमप्रभासारको। नेपाली भाषा र साहित्य र योसँग जोडिएका सभ्यता अनि संस्कृति हाम्रो पहिचान झल्काउने महत्त्वपूर्ण विषय हुन्। भाषा आफ्नो देशको पहिचानलाई सदा उचाइमा पुर्याउने एउटा महत्त्वपूर्ण विषय हो। भाषाकै आधारमा हामी जन्मदेखि मृत्यु पर्यन्तका हरेक क्रियाकलापहरू गर्दछौँ र विचार विनिमयको एउटा महत्त्वपूर्ण माध्यमका रूपमा पनि भाषा रहेको छ। तर भाषामा पछिल्लो समयमा केही विवादहरू देखा परे र ती विवादहरूले असहज परिस्थिति सिर्जना गर्यो। आज यसै विषयमा सम्बद्ध भएर लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन क्षेत्रमा रहनुभएका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ।
नेपाली भाषा र साहित्यसँग यहाँ लामो समय परिचित हुनुहुन्छ। पछिल्लो समय भाषामा देखिएका विवादहरूलाई लिएर यहाँले पौराणिक पात्र एकलव्यले जस्तै एक्लै सिँदुरी खेल्ने प्रयत्न गर्नुभएको छ। यो वास्तवमै सम्भव होला? सम्भव होला होइन, सम्भव भइ नै सक्यो। जुन कामै गरिसक्यो भने सम्भव नहोला भन्ने कुरा छैन। सम्भव र असम्भव भन्ने कुरा चाहिँ नि निस्वार्थ काम गरियो भने सब कुरा सम्भव हुन्छ। त्यो काम गर्दाखेरि यो फाइदा लिन्छु भन्ने हो भने केही पनि सम्भव हुँदैन। त्यस हुनाले नेपाली भाषा, नेपाली संस्कृति हाम्रो पहिचान हो। यो अहिले त नेपाली जाति त संसारभर फैलिसकेको छ, महाजाति भइसकेको छ, नेपाली भाषा महाभाषाको रूपमा विकसित भइसकेको छ। त्यस हुनाले यो बिचमा चाहिँ विशेष गरेर यो 65-66 सालदेखि अलि नियोजित रूपमा त्यो चाहिँ नेपाली भाषा बिगार्ने प्रयत्न केही साथीहरूले गर्नुभयो। मैले पटक पटक भने अब अहिले म त्यो उहाँहरूको नाम लिनु उपयुक्त पनि ठान्दिनँ होइन। त्यसो हुनाले यसो छ, मैले जुन मानक नेपाली भाषा अभियान पहिला हामीले त्रिभुवन विश्वविद्यालयबाट त्यो गठन गऱ्यौँ। त्यसको नेतृत्व मलाई दिनुभयो साथीहरूले र केही समय पछाडि चाहिँ हामीले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल गठन गऱ्यौँ। ती पृष्ठभूमि म धेरै बताउँदिनँ। अनि त्यसको माध्यमबाट हामीले जहाँ जहाँबाट बिगारिएका थिए ती निकायमा हामीले त्यो आग्रह गऱ्यौँ, माग राख्यौँ इत्यादि भन्ने होइन। हामीले आफ्नो अवधारणा राख्यौँ र यो हुनुपर्छ, भएन भने ठिक हुँदैन। हामी त स्पष्ट रूपमा तार्किक रूपमा अगाडि बढ्यौँ र त्यसमा भएका केही त्यहाँ दुई प्रकारका गतिविधि थिए। एउटा चाहिँ व्यक्तिगत कुनै सङ्घ संस्था जस्तो चन्द्रगढी घोषणापत्र अथवा यो ललितपुर घोषणापत्र जस्ता केही चाहिँ व्यक्तिगत ढङ्गमा भएका थिए। व्यक्तिगत ढङ्गमा कसले के गर्छ त्यसले सार्वजनिक रूपमा असर पार्दैन भने त्यसमा हामी त्यति धेरै महत्त्व दिँदैनौँ क्या। तर जब सरकारी निकायबाट ज्यादती हुन्छ त्यो चाहिँ अत्याचार हो। पाठ्यक्रम विकास केन्द्रले पनि यस विषयमा अलिकति ध्यान दिएन। पाठ्यक्रम विकास केन्द्र मात्रै होइन, यसको त एउटा श्रृङ्खला छ। छोटकरीमा म भनिदिन्छु, यो मैले धेरै पटक भनिसकेको छु। जस्तो यो बिगार्ने काम जहाँ त्रिभुवन विश्वविद्यालय छ, त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभाग भनेको नेपाली विषयको अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड तपाईँ जे भन्नुहुन्छ त्यो नै हो। तर त्यहीँबाट बिगार्ने कामको सुरुवात पनि भएको हो। त्यो अनिवार्य नेपाली शिक्षण निर्देशिकाबाट चाहिँ अमानक वर्णविन्यासको प्रयोग गर्न थालियो। अनि त्यस पछाडि हेर्नुहोस् है, एउटा माथि त्रिभुवन विश्वविद्यालयले त्यसरी गर्यो। त्यस पछाडि चाहिँ ठ्याक्क तलतिर आएर यो +2 जुन थियो नि 10 उच्च माध्यमिक शिक्षा परिषदका नामबाट केही व्यक्तिहरूले निकालेको यो सबैको नेपाली भन्ने किताब थियो, त्यसबाट एउटा स्टेपमा अर्को दोस्रो स्टेपमा बिगार्यो। तेस्रो स्टेपमा आएर के भने तल स्कुल तहको त्यो पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रबाट स्कुल तहका तलदेखि 10 क्लाससम्मका जुन किताबहरू थिए सबै अमानक वर्णविन्यासमा छापियो। यहाँ कुरा अलिकति थपिदिउँ, नेपालीका किताब मात्रै होइन, देवनागरी लिपिमा लेखिएका सबै विषयका किताबहरू त्यो छापेर भ्रष्ट गरियो। र यति गरिसकेपछि विश्वविद्यालय अनि +2 र तल स्कुलसम्म आइसकेपछि त सबै बिगारियो नि। अनि अर्कातिर चाहिँ आम सरोकारको विषय भनेको जुन नेपाली वृहत शब्दकोश थियो नेपाल प्रज्ञा प्रतिष्ठानको, त्यसलाई अमानक वर्णविन्यासमा छापियो। यति गरिसकेपछि सबै चौपट्ट बनाइयो। नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो एउटा गरिमामय संस्थाले भाषामा त्यसरी खेल खेल्नु उपयुक्त होला? अब यसो नि, भाषामा खेल खेल्नु नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै होइन, कसैले पनि उपयुक्त होइन, किनभने त्यो हाम्रो पहिचान हो। तर यहाँ त सबै जिम्मेवार मान्छेहरू, त्रिभुवन विश्वविद्यालयका केही प्राध्यापकहरू पनि लाग्नुभयो, थोरै पैसा कतिमा बिक्नुभयो, त्यो कुरो मैले पटक पटक भनेको छु होइन, त्यो राम्रो कुरा होइन। अब नेपाल प्रज्ञा प्रतिष्ठान भनेको त्यो नेपाली वृहत शब्दकोश भनेको हाम्रो चाहिँ मानक शब्दकोश हो, त्यसैलाई बिगारिदिएपछि चौपट्ट भयो। तर हामीले पछि खारिज गराइसक्यौँ, त्यो तपाईँहरूलाई थाहा छ। अब हामीले के गर्यौँ भने ती निकायमा गएर हामीले चाहिँ त्यो नेपाल प्रज्ञा प्रतिष्ठानमा गएर हामीले पटक पटक कुरा गऱ्यौँ, मेरै नेतृत्वमा धेरै पटक गयौँ र हामीले जुन अमानक वर्णविन्यासमा छापिएको नेपाली वृहत शब्दकोश थियो त्यसलाई खारेज गराएर अर्को मानक वर्णविन्यासमा हामीले छपाइसक्यौँ। त्यो सबैलाई थाहा छ, त्यसैले यसमा धेरै व्याख्या गर्नु पर्दैन। नेपाल प्रज्ञा प्रतिष्ठानले नगर्नुपर्ने काम गरेको थियो, तर पनि पछि सच्याउन ऊ बाध्य भयो, सच्यायो। त्यस हुनाले हामीले धन्यवादै भन्यौँ। हामी राम्रो पुरै सच्याएको अवस्था त होइन। यसो छ,
पुरै सच्याउने अवस्था चाहिँ कस्तो हो भने जे बिगारिएको थियो त्यो चाहिँ सच्याइएकै हो र जे बिगार्न बाँकी कतिपय पहिलेदेखि नै अलि अस्पष्ट थिए ती कुराहरू अहिले छन्। हामीले पहिले चाहिँ जे बिगारिएको थियो त्यसमा केन्द्रित भएर काम गऱ्यौँ अनि अनिवार्य नेपाली शिक्षण निर्देशिका खारेज गऱ्यौँ, त्यो सक्यो। सबैको नेपालीलाई हामीले चाहिँ मानक वर्ण विन्यास अनुसार त्यो पुनर्मुद्रण गरायौँ, त्यो पनि सक्यो। अब यहाँनिर अलिकति बुझ्नु जरुरी के छ भने त्यो विद्यालय तहमा गइसकेपछि चाहिँ अलिकति समस्या के हो भने त्यतिखेरका शिक्षा मन्त्रीले चाहिँ स्वीकृत गरिदिनु भयो, देशभरि परिपत्र गरियो, त्यो अव्यवहारिक कुरा थियो। किनभने भाषा दिन्न शर्मा त्यो उहाँले चाहिँ के गरिदिनु भने भाषा चाहिँ यो विभिन्न साथीहरूले लिएर गए, अब त्यो उहाँले स्वीकृत गरिदिनु हो। तर पछि उहाँले यो गल्ती गरे भनेर मेरो नेतृत्वमा रहेको मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालमा बसेर उहाँले चाहिँ विभिन्न हामी डेलिगेसन जाँदाखेरि शिक्षा मन्त्री अरू विभिन्न मन्त्रालयमा प्रधानमन्त्री इत्यादिका जाँदाखेरि चाहिँ उहाँ सँगै जानुभयो, हामीलाई सहयोग पनि गर्नुभयो होइन। त्यस्तै अरू पूर्व शिक्षा मन्त्रीहरू पूर्व एकाडेमिकहरू धेरैले हामीलाई सहयोग गर्नुभयो, त्यसमा हामी उहाँहरूलाई धन्यवाद भन्छौँ नै। अब तर त्यतिखेर अब मलाई चाहिँ जुन तपाईँले एक्लै गरिस् नि एक्लै गर्दाखेरि पनि निस्वार्थ मैले यो भने नि हो, त्यतिखेर मलाई केही अप्ठ्यारो चाहिँ आइरहेको हुन्, मलाई अलिकति सुरक्षा सम्बन्धी धम्की पनि आएकै हुन् र प्रलोभन पनि आएकै हो। यहाँ राजनीतिमा पनि त्यसरी लागि पर्नु भएको छैन हो। एउटा विश्वविद्यालयको प्राध्यापकका रूपमा पनि हुनुहुन्छ, एउटा लामो समयको अनुभव पनि छ, तर अब त्यसलाई सिधै एक्लै नेतृत्व राजनीति दलबाट अलिकति बाहिर उठेर भाषाका लागि चाहिँ यसरी गर्छु भन्दाखेरि त पक्कै पनि केही न केही अप्ठ्यारो भयो। तर म चाहिँ सजिलोमा काम गर्नुभन्दा अप्ठ्यारोमा काम गर्न रुचाउने मान्छे हुँ। फेरि मेरो चाहिँ यसमा चाहिँ देश विदेश संसारभरिका अनेक सङ्घ संस्थाहरूसँग पनि मेरो संलग्नता थियो होइन। मतलब साहित्यिक सङ्घ संस्थाहरूसँग, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगायत विभिन्नसँग, र यी विभिन्न देश मात्रै होइन अन्तर्राष्ट्रिय सञ्जाल भनेको छौँ नि हामीले, संसारभरिकालाई हामीले एकीकृत गऱ्यौँ र विभिन्न क्याम्पसहरूबाट अन्तबाट अनेक हामीले चाहिँ त्यो विज्ञप्ति निकाल्यौँ, के गऱ्यौँ, त्यो धेरै काम गऱ्यौँ। त्यसको श्रृङ्खला लामो छ र पछि चाहिँ हामीले टु द पोइन्ट के गर्यौँ भने अनिवार्य नेपाली शिक्षा निर्देशिका हामीले खारिज गरायौँ, शिक्षा निर्देशिका खारिज गरायौँ विश्वविद्यालयबाट। अनि +2 को चाहिँ त्यो परिमार्जन गरायौँ विद्यालय तहको सबै। फेरि त्यसमा चाहिँ हामीले 1 वर्षलाई चाहिँ के छुट दियौँ भने परिपत्र गरायौँ, मानक नेपाली वर्ण विन्यास अनुरूप पठन पाठन गर्ने भनेर। किन किताब चाहिँ त्यतिखेर निकै अरबका किताब छापिसकेका थियो। हामी फेरि प्रोफेसर राज्यको लगानी भइसक्यो, हामी राज्यको लगानी नष्ट गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। अन्त राज्य सञ्चालकहरूले यो ध्यान दिँदैनन्। अनि हामीले चाहिँ एकचोटि चाहिँ देशभरि परिपत्र गरायौँ र त्यो किताब चलायौँ। तर एउटा छाप त गइहाल्यो नि, त्यसले गर्दा विद्यार्थीहरूमा छाप गयो। तर त्यो छाप गएकोमा विद्यार्थीहरूमा के गयो भन्दा पनि त्यो शिक्षकहरू चाहिँ पहिलेकै मानक वर्ण विन्यासमै पढे लेखेका भएको हुनाले केही जुन कुतत्वहरू भन्छु म ती भाषा बिगार्नेहरू, उहाँहरूको प्रभावमा नपरेका जतिले त्यो परिवर्तन हुने बित्तिकै यसरी पढाउने भनेर पढाउन थालिहाल्नुभयो। त्यस कारणले देशभरिका शिक्षकहरूलाई पनि म धन्यवाद दिन्छु। फेरि हामीले त्यतिखेर देशभरि शिक्षक प्रशिक्षित गराउने कार्य बहुत धेरै गरियो। यो नेपालको उता पाल्पा, बुटवल, भैरवा, यता यहाँ चितवन, उता भोजपुर, उता अनेक ठाउँमा इभन जहाँबाट भाषा बिगार्ने मान्छे थिए त्यसमा हामी दिङला गयौँ, अरू ठाउँ गयौँ। हामीले देशमा मात्र होइन विदेशमा पनि, कोरिया गयौँ, अमेरिका गयौँ, अरू विभिन्न मुलुकमा हामीले चाहिँ नेपाली भाषाको स्थिति यो थियो, बिगारेर यो बनाइयो। हजुर अब त्यतिखेर त्यो जम्मै गरिसकेपछि स्कुल तहका पनि हामीले क्रमशः सबै सच्याइसक्यौँ। हजुर अब यहाँ तपाईँहरूलाई अलिकति भ्रम चाहिँ के नपरोस् भने हामीले त्यतिखेर बिगारिएको वर्णविन्यास सच्याएको, कन्टेन्ट सच्याएको होइन। कन्टेन्टमा बहुत धेरै गल्ती छन्। हाम्रो अब दोस्रो स्टेजमा हामी कन्टेन्ट सच्याउने कुरामा पनि जान्छौँ। एउटै व्यक्तिका राख्ने, यो गर्ने त्यो गर्ने, कुनै तह नमिलाउने, पाठ्यक्रम बनाउने एउटा सिस्टम नर्म्स हुन्छ। पाठ्यक्रम भनेको यसरी जान्छ क्या, यसरी अप हुँदै जान्छ, यसरी माथि हुँदै जान्छ। अब हाम्रो अहिले चाहिँ कस्तो छ भने यस्तो गर्दै गएको छ क्या, त्यो कुनै कन्सिस्टेन्सी। पाठ्यक्रमका विज्ञहरू नै भनेर चाहिँ लागि परेका छन्। पाठ्यक्रमका विज्ञहरू चाहिँ कस्ता भइदिए भने कुनै राजनीतिक दल विशेषका मान्छेहरूलाई त्यहाँ नियुक्ति गरेर थलो बनाइयो कि, त्यो कुरा हामीलाई सही छैन। यसको मतलब मलाई लानुपर्छ भनेको होइन कि योग्य मान्छेलाई योग्य ठाउँमा दियो भनेदेखि त्यो काम आफै हुन्छ क्या। अनि त्यसो भने यो कोर्स सबै सच्यायौँ, यी सबै गरिसकेपछि हामीले त्यति मात्र होइन, यो अचम्म लाग्छ तपाईँलाई, एटिएममा चाहिँ चाइनिज भाषा राख्यो, नेपाली भाषा हटायो। हजुर हामीले त्यसमा सशक्त विरोध गऱ्यौँ। यहाँ लाग्नु भएको गभर्नरलाई गएर भेट्यौँ, सबै कुराकानी गऱ्यौँ, सञ्जालको नेतृत्वमा हामी गयौँ र त्यो पनि हामीले त्यहाँ नेपाली भाषा कायम गराएर छोड्यौँ। र यी विभिन्न प्राइभेट प्रकाशनहरूलाई पनि हामी अब हाम्रो उद्देश्य हामी चाहिँ क्रमशः इम्बोस्ट नम्बरमा हामी अहिले बढी मात्रामा केन्द्रित छौँ। र हाम्रो अझ थप कुरा के छ भने लोकसेवामा अनिवार्य नेपाली राखिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। पहिला थियो, त्यो बिचमा
हटाइयो, त्यो स्वार्थवश हटाइयो। एउटा शाखा अधिकृतले एउटा टिप्पणी आदेश लेख्न जान्दैन भने त्यसलाई अरू विषयको त्यो सामान्य ज्ञान घोकेर कुन राजा कति सालमा जन्मेका थिए र कहिले मरे भन्ने घोकेर मात्रै त्यो हुँदैन। नेपाली भाषामा त्यही कुरो पनि लेख्न शुद्ध गरी जान्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो हैन। र हामीले के भनेका छौँ भने हरेक मन्त्रालयमा एउटा भाषाविज्ञ राख्नुपर्छ। हजुर, नेपाली भाषाविज्ञ भनेको छैन मैले। परराष्ट्र मन्त्रालयमा राख्नुपर्छ भने नेपाली भाषाविज्ञ राखेर हुँदैन, त्यहाँ चाहिँ अङ्ग्रेजी भाषाविज्ञ राख्नुपर्छ। किनभने त्यहाँ चाहिँ कहिलेकाहीँ कङ्ग्रेचुलेसन्स भनेको कन्डोलेन्स भएर पनि गएको छ नि। त्यो एउटा राष्ट्रपति कार्यालयबाट अथवा प्रधानमन्त्री कार्यालय गएको अथवा परराष्ट्र मन्त्रालयबाट गएको त्यस्तो चिठीमा त अङ्ग्रेजी भाषाको पनि केही जानकारी बदनाम हुन्छ नि। त्यसो भने त्यहाँ अङ्ग्रेजीको राख्नुपर्छ। हाम्रो अङ्ग्रेजी भाषाप्रतिको विद्वेष होइन, हाम्रो विरोध होइन, तर हाम्रो पहिचान नेपाली भाषा, पहिलो प्राथमिकता नेपाली हो, त्यस पछाडि मात्रै भन्ने हो। अनि हामीले चाहिँ अरू विभिन्न प्रकाशन संस्थाहरूबाट सबै किताबहरू छपायौँ। हामीले यावत कामहरू गरिसकेपछि अनि हरेक मन्त्रालयमा अहिले तपाईँ देख्नुहुन्छ मन्त्रालयका यति अशुद्ध चिठीहरू आउँछन्। कमसेकम त्यो शुद्ध गर्ने एउटा भाषा विज्ञान चाहिँ त्यहाँ राखिनुपर्छ। हरेक दरबन्दी क्रिएट गर्न सकिन्छ भने एउटा भाषा विज्ञको दरबन्दी राख्न सकिँदैन। एउटा मन्त्रालयमा एउटा भए त पुगिहाल्छ। उसको काम भनेको त्यो त्यहाँको सच्याउने मात्रै हुन्छ। अनि विभिन्न मन्त्रालयका बोर्डहरू कति अशुद्ध छन्, कति के छन्, कति थिए हामीले त्यो सिंहदरबारभित्र छिर्ने ठाउँमा पनि कति अशुद्ध त्यो साइनबोर्डहरू थिए, ती पनि हामीले सच्यायौँ। हामीले धेरै काम गरेका छौँ। नेपाली विषयलाई अरूले अलिकति फरक दृष्टिकोणले हेर्ने, त्यसमा पनि नेपाली भाषा अथवा भाषासँग सम्बद्ध व्यक्तिहरू जहिले पनि ह्रस्व दीर्घमा मात्रै लडाइँ गरिरहेका छन् भन्ने पनि धारणा छ। होइन, त्यो एकदमै गलत कुरा हो। हजुर, कुरा के हो भने अङ्ग्रेजी भाषा एउटा अन्तर्राष्ट्रिय भाषा हो, त्यसलाई हामीले मान्छौँ। हजुर, त्यो जसले पनि मान्नुपर्छ। एकदमै अङ्ग्रेजी भाषामा चाहिँ ठुलो ज्ञानको राशि छ, नेपाली भाषामा या नेपालीको ओरिजिन संस्कृत भाषामा ज्ञान छैन भन्ने कुरा एकदम सरासर गलत हो। संस्कृत भाषामा जति ज्ञान छ नेपालीमा पनि त्यो हुन छ र अङ्ग्रेजीमा मात्रै ज्ञान छ भन्ने, अथवा यसरी अझ यसलाई स्पष्ट पारौँ, कुनै एउटा गोरो छाला भकाले लेखिदियो भने त्यो चाहिँ ब्रह्मवाक्य हुने, अनि अलिक काला गोरा छाला अलिक गहुँ गोरो छाला भकाले लेखिदियो भने त्यो हुँदैन। त्यो गलत कुरा हो, किनभने बुद्धि छालामा हुँदैन। हजुर, बुद्धि त मस्तिष्कमा हुन्छ। त्यसोले हामीले यस्तो काम धेरै गरेका छौँ होइन। तर हामी सन्तुष्ट छैनौँ। हामी अझै पनि केही मान्छेहरू अहिले पनि यसो बेला बेला टाउको उठाउन खोज्दैछन्। अब चाहिँ टाउको उठायो भने हामी छोड्दैनौँ। मैले विषयवस्तुमै जोड्न चाहे। अब अलिकति म यसमा जस्तो त्यतिखेर चाहिँ एउटा अलिकति मलाई आरोप पनि के लगायो भनेदेखि एकचोटि त्यो वर्णविन्यास जुन खुट्टो काटेको थियो नि, उदाहरण विद्यालय अहिले पनि कतिपय यस्तो गरे। अनि मैले चाहिँ के तर्क दिए साथीहरूले भने यो चाहिँ हामीले भाषालाई सुन्दर बनाउनका लागि यसो गरेको हो भने, वर्णलाई चाहिँ सुन्दर बनाउनलाई भनेपछि ठिकै छ नि त। उसो भए वर्ण सुन्दर खुट्टो काट्दा वर्ण सुन्दर हुन्छ भने त्यो वर्णका खुट्टा काट्नेहरूका पनि त खुट्टा छन् नि भनेर मैले भन्दाखेरि खगेन्द्र लुइटेलले चाहिँ हाम्रा खुट्टा काट्छु भने मैले त आफ्नो खुट्टा काट्नु त भने चाहिँ सुन्दर बनाउनु पो भनेको छु त। त्यसैले अङ्ग्रेजीमा चाहिँ शुद्ध हुनैपर्ने। हाम्रो सानै बच्चालाई सानैदेखि चाहिँ अब हामी अङ्ग्रेजीमा भन्दाखेरि ब्युटी पुट भन्नुपर्ने, ब्युटी बट भन्नुपर्ने, होइन जियो गो भन्नुपर्ने, टिओ टो नमानेर टु भन्नुपर्ने। म अङ्ग्रेजी कुन विद्यार्थी हुँ, त्यसो मेरो नेपालीप्रति मात्रै होइन अङ्ग्रेजीको विद्यार्थी हुँदाहुँदै पनि अब त्यो टिओलाई टु भने जस्तै गरेर जियोलाई त्यही रूपमा अनि केएनओ डब्लुलाई कुनो भन्दै जानु भन्ने हुँदैन नि। त्यसैले भाषा भनेको एउटा सिस्टम हो। त्यो सिस्टममा एकचोटि आइसकेपछि व्यवस्थित प्रक्रिया त्यही अवस्था जान्छ। यो नाक हो भन्ने कुरो सबैलाई थाहा छ नि। के छ यसलाई सुरुमा उहिले कान भनिदियो भए कानै हुन्थ्यो क्या। त्यसैले अब चाहिँ यसलाई कान भन्न थालियो भने त्यो चाहिँ अलिक खुसिएको गर्ने अर्थ बुझिन्छ। नेपाली भाषालाई यो अवस्थासम्म आएको छ अहिले, दृष्टिकोणमा अलिकति फरक छ। अनि फेरि भाषाविदहरू बिचमै विवाद आउनुले चाहिँ तटस्थ निष्पक्ष र वस्तुवादी भाषाविदहरूमा कुनै पनि विवाद छैन। जस्तोमा मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालसँग आबद्ध भाषाविदहरू जति हुनुहुन्छ, विभिन्न हाम्रा समर्थकहरू हुनुहुन्छ, सारा क्याम्पसका शिक्षकहरू प्राध्यापकहरू अरू विभिन्न जति हुनुहुन्छ छैन। सीमित व्यक्ति त्यो कुनै कतैबाट अलिअलि केही प्राप्त गरिन्छ कि भन्ने हिसाबले तिनीहरू त्यसरी लागेका मात्रै हुन्। त्यो अन्य चाहिँ त्यसरी विवाद छैन। अब रसो हुने कि दीर्घ हुने भने त्यो रसो दीर्घ अनि जुन डिक छ नि, डिक दिने जुन हामी पदयोग र पदवियोग भन्छौँ, यो नेपाली भाषाको विशेषता हो क्या। जस्तो तपाईँले हाम्रो त उहिलेदेखि चल्यो नि फुल एउटै फुलले काम चल्छ भनेर बिगारे नि। एउटा फुलले काम चल्दैन। श्रुतिसम्म भिन्नार्थक भनेको अर्थ के भने उस्तै सुनिन्छ तर रस र दीर्घका कारणले अर्थ फरक हुन्छ। त्यस्ता थुप्रो छन् नि। जस्तो 3 भन्नुहोस् न, 3 रस लेख्दाखेरि मात्रै हुन्छ भने त्यो एकदम सरासर गलत हो। हिजो बेलुका पुलिसले 6 जना चोरलाई समात्यो र आज बिहान 3लाई छोडिदियो भनेर रस लेख्यो भने के हुन्छ अर्थ?
त्यसले त उनीहरू त्यसलाई तिनलाई छोडिदियो भनेपछि सबैलाई छोडो भन्ने कि तिनजनालाई छोडो भन्ने अर्थ हुन्छ व्यक्ति विशेषसँग संशय भयो। एकदम जुन कुरो छ नि, जुन मान्छेले नेपाली नजानेकै मान्छेले पनि रसफुल लेख्यो भने कुखुराको अन्डा, यो चराको अन्डा इत्यादि, तर दीर्घ फुल लेख्यो भने चाहिँ फुल्ने फुल भयो भन्ने जसले पनि बुझिसकेका थिए। त्यसो हुनाले यो भनेको भाषाको सम्पत्ति हो क्या। हाम्रो भाषा यति सम्पन्न छ नेपाली भाषा। म अङ्ग्रेजीको पनि पुरानो विद्यार्थी भएको हिसाबले यसो हेर्छु, हाम्रो त काका काकी भदा भदै जेठी सासू साली के सबै साइनो बेग्ला बेग्ला अङ्ग्रेजीमा के छ, ब्रदर इन ल सिस्टर इन ल इन ल जोडेर सबै बनाएको छ। अब हाम्रो त अनुकरणात्मक शब्द यति सम्पन्न चाहिँ खुत्रुक बुरुक इत्यादि। अब म कहिलेकाहीँ अङ्ग्रेजीका साथीहरूलाई जिस्काउँछु क्या, कहिलेकाहीँ अङ्ग्रेजीका साथीहरू चाहिँ यी नेपालीका गुरुहरू भन्नुहुन्छ, मलाई झोक चल्छ। अनि तपाईँहरूभन्दा पहिला मैले अङ्ग्रेजी पढेको, ल उसो भए तपाईँ अङ्ग्रेजी अनुवाद गर्नुहुन्छ होइन, गर्छु। उसो भएदेखि भैँसी थुचुक्क बस्यो भगेर भुर्र उडो अनुवाद गरेर देखाउनुहोस् त भनेपछि बोल्न सक्दैन क्या, किनभने ती अनुकरणात्मक शब्दको अनुवाद अङ्ग्रेजीमा एक्ज्याक्ट अनुवाद त केही पनि हुँदैन कुनै पनि भाषाको, तर अझ अनुकरणात्मक शब्दको हुँदैन। त्यो हाम्रो नेपाली भाषाको त्यति सम्पन्न छौँ क्या। त्यसो भने हाम्रो आफ्नो सम्पन्नतामा वास्ता नगर्ने यो बेला बेला यो अहिले भर्खरदेखि अथवा अलि अगाडिदेखि भन्न थालेको छ नि, हामी सुनको कचौरामा भिख मागिराखेका छौँ भन्छौँ नि, कति विडम्बना छ। आजीवन भाषाकै खेती गरेर अनि फेरि भाषालाई नै नष्ट गराउने कार्यमा लाग्नु कति उपयुक्त होला वास्तवमा? त्यो चाहिँ अपराध कर्म हो, त्यस्तालाई कुलङ्गार भन्छु म। किनभने जीवनभरि नेपाली विषयको प्राध्यापक भएर काम गर्ने, जीवनभरि नाम जोडेर बस्ने, अन्तिममा गएर अलिकति केही पाइयो भने चट्ट छुट्याउने भनेको चाहिँ त्यो चाहिँ साह्रै नालायकी काम हो। त्यो चाहिँ भाषाप्रति मात्रै होइन, त्यो राष्ट्रप्रति नै द्रोह गरेको ठान्छु म। कति मान्छेले मलाई गाली पनि गर्लान्, मलाई गाली गर्छन् कि भन्ने कुरा चिन्ता छ। यहाँ त प्रष्ट वक्ता पनि स्पष्ट रूपमा भन्नुपर्छ हामीले। त्यो चाहिन्छ, किन चाहिन्छ भने फेरि त्यो चाहिन्छ भनेपछि चाहिन्छ भनेर केटाकेटीको पाराले त हामीले भनेको छैनौँ नि। हामीले यो हाम्रो पहिचान हो, यस्तो छ, यो एउटा नेपाली भाषाको यत्रो 1000 वर्षको इतिहास छ, यो इतिहासलाई हामीले यसरी जगेर्ना गर्नुपर्छ, यसरी अगाडि बढाइराखेका छौँ। त्यसो हुनाले भइराखेको चिजलाई आज आएर जस्तो तपाईँ भाषा भनेको एउटा सिम्बल हो कि भाषाले एउटा इमेज बिम्ब दिन्छ क्या। जस्तो बुद्ध भन्दाखेरि नि तपाईँले ब लेखेर उकार लेखेर त्यो द को बीचमा चाहिँ आधा ध लेख्ने बित्तिकै त्यो शब्द देख्ने बित्तिकै तपाईँको अगाडि बुद्ध भन्ने एउटा तस्बिर आउँछ। तर द खुट्टो काटो अनि त्यस पछाडि ध लेखो भन्दाखेरि त्यहाँ कस्तो आउँछ? त्यो केही बिम्बै आउँदैन। त्यसो हुनाले हरेक कुराको अब टोपी भन्दाखेरि हामीले लगाइराखेको चिजको एउटा बिम्ब आउँछ। यो हाम्रो भाषाको एउटा पहिचान हो। यत्रो 1000 वर्ष अगाडिदेखिको जम्मै नेपाली भाषा अहिले आएर वर्णविन्यास सुधार्ने नाममा मन लागि गरेर जे मन लाग्यो त्यही गरेर टुक्राउन पाइन्छ? त्यो मिल्दैन नि। तत्कालै नामाकरण गरे जस्तो त्यो मिल्दैन। त्यो हुँदैन। हामीले त्यो सच्याइसक्यौँ, यसमा धेरै विवाद गर्नु अब जरुरी छैन। न्यू खोज्न आयो भने चाहिँ ठेगान लगाउने काम चाहिँ गरिन्छ। अझै पनि कतिपय अध्यापकहरूलाई विद्यालयमा एउटा किसिमको पाठ्यक्रम र कलेज अथवा माथि उच्च शिक्षामा चाहिँ फरक किसिमको एउटा चाहिँ वर्णविन्यासका तरिकाले प्रवेश गर्ने गरेको पाइन्छ। वास्तवमै के होला? अब चाहिँ यस्तो थियो, एकचोटि चाहिँ साँच्चै नै शिक्षक साथीहरू रणभुल्लमै पर्नु भएको थियो। त्यो चाहिँ हामीले विभिन्न ठाउँमा गएर चाहिँ हामीले उहाँहरूलाई प्रशिक्षण दियौँ, के गर्यौँ, हामीले सबै कुरा बतायौँ होइन। जस्तो प्राथमिक तहमा पढ्दाखेरि एउटा वर्णविन्यास पढाएको छ, अनि निम्न माध्यमिक अनि माध्यमिक अनि क्याम्पसतिर जाँदाखेरि अर्कै पढ्दाखेरि त्यो त रणभुल्न पर्ने कुरा हो नि। तपाईँले भाषा भन्ने कुरो जीवनभर सिक्ने कुरा होइन, अर्को भाषा सिक्ने भने बेग्लै कुरा हो। त्यही भाषा चाहिँ एकचोटि सिकेपछि त्यही कायम गर्नुपर्छ क्या। त्यो हिसाबले केही बेला समय चाहिँ शिक्षकहरूलाई अप्ठ्यारो परेको थियो, अहिले यो अप्ठ्यारो चाहिँ छैन। अहिले चाहिँ म ठाउँमा यसो देख्छु केही शिक्षकहरू यसो न्यू खोजेर यो चाहिँ खुट्टो काटेको यसो उसो भनेर अहिले पनि यसो भन्दै हुनुहुन्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्छु, तपाईँहरू यो बेइमान गर्ने काम नगर्नुहोस् है भाषाप्रति। अझै पनि विद्यालय खुट्टा काटेकै देखिन्छ, एकदम गलत। अब चाहिँ कतै त्यो एकदम कतै देख्नुभयो भने मात्रै अब देख्नुहुन्न। जस्तो यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा त्यहाँ गएर हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यहाँ चाहिँ त्यो विश्वविद्यालय विश्व पनि छुट्याएको विद्यालय गरेको त्यो रहेछ। तपाईँले यो साइनबोर्ड तुरुन्त सच्याउनु होला, यो हुँदैन भनेपछि उहाँहरूले केही समयपछि सच्याएर मलाई फोटो खिचेर पठाउनु भएको थियो होइन। त्यसोले हो केही बोर्ड पनि बिगारिए, केही उहाँहरूले त्यो उच्चारणको झोक्काका आधारमा छुट्याउनु भएको। त्यो उच्चारणको झोक्काको आधारमा भन्ने प्रश्नै होइन क्या। त्यो एउटा इन्टेन्सनली बिगार्ने जुन प्रयत्न गरिएको थियो त्यसलाई सपोर्ट गर्ने नाममा गरिएको होइन। यसो नि विश्व र विद्यालय बेग्ला चिज होइनन् क्या। त्यो युनिभर्सिटीको नेपाली रूपान्तरण हो। युनिभर्सिटी त टुक्रिँदैन नि। त्यो टुक्र्याउँदा र नटुक्र्याउँदा अर्थ कस्तो हुन्छ भन्नुहुन्छ हेर्नु होइन। तातो पानी भनेर तपाईँले जोड्नुभयो भने
एउटै टिकमा लेख्नुभयो भने तातो पानी भन्ने एउटा ठाउँको नाउँ हुन्छ। तातो पानी तपाईँले छुट्याउनु भयो भने त्यसले के गर्छ भन्दा पोल्छ। तातो पानीले त पोल्छ नि, तर तातो पानी एउटै टिकमा लेख्नु भने त्यो ठाउँको नाउँ हुन्छ क्या। अब रिस उठ्दो पनि कीर्तिपुर जोड्ने अनि ललितपुर छुट्याउने यी त संख्यालाई हेरेर चाहिँ पदवियोग गर्ने अत्याचार, त्यो भाषा सच्याउने नाममा गरिएको चरम बेइमानी थियो। अहिले पनि शब्दकोशमा त्यो छ त अवस्था। अहिले चाहिँ त्यस्तो साह्रो अवस्था छैन। एकाध ठाउँमा कहीँ त्यो झुकेर चिप्लिएर गएको छ भने त्यो हो, तर जुन पहिले जे थियो त्यो त तपाईँ त्यो मानक नेपाली वर्णविन्यास भन्ने मेरो किताबमा मैले प्रष्ट गरी त्यहाँ जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानले मेरै नाममा चिठी लेखेर, नेपाल त्रिभुवन विश्वविद्यालयले, नेपाल सरकार शिक्षा मन्त्रालयले, अरू विभिन्न निकायले, यो साझा प्रकाशनले सबैले मेरै नाममा चिठी लेखेर चाहिँ उहाँहरूले त्यो सच्याएको कुरा दिइसक्नु भएको छ र त्यसअनुसार चाहिँ कोर्स पनि निर्माण भइसकेको छ, पाठ्यपुस्तकहरू पनि निर्माण भइसकेका छन्, यी सबै भइसकेका छन्। त्यस हुनाले यो केही पनि भएको छैन। 4 अक्षरभन्दा बढी भएको अवस्थामा छुट्याउने अक्षर गर्ने कुरा, अक्षरको भाषा विज्ञानको पनि विद्यार्थी हुँ म। संरचनाकै उसलाई पनि हेर्नुहुन्छ। हुन्छ त्यो भात भन्ने शब्दमा चाहिँ 2टा अक्षर छ भन्न मिल्दैन क्या। भात त्यो उच्चारण एक ढोकामा उच्चारण हुने हो। त्यस हुनाले त्यो सिलेबिक हुन्छ। त्यो चाहिँ के अरे स्वरले निर्धारण गर्छ, स्वर वर्णले निर्धारण गर्छ होइन। त्यस हुनाले 4वटा यस्तो गर्ने, अब यो गर्ने त्यो होइन। विभक्ति न्यु खोज्ने पारा थियो, त्यो सकिसक्यो त्यो च्याप्टर। जस्तो विभक्ति जति जोड्ने सक्यो नि, धेरै नियम बनाएर भद्रगोल गर्ने होइन क्या हाम्रो उद्देश्य। विभक्ति जति जोड्ने सक्यो, त्यो जतिसुकै अक्षर कोष त्यो समतलब नामयोगी जोड्ने। अनि त्यस पछाडि चाहिँ अब संयोजक भनेको छ, संयोजक त त्यसै पनि छुटिन्छ नि, त्यो बेग्लै हुन्छ। क्रियायोगी इत्यादि छन्। अब त्यसो हुनाले कस्तो छ त्यतिखेर त नचाहिँदो धेरै गरे भन्ने, दाजुभाइ जोड्ने, दिदीबहिनी छुट्याउने, हजुर यो यस्तो अराजक थियो। त्यो अराजक त अब छैन। कसैले नजानेर कसैले गल्ती गर्यो भने हामी त्यसलाई चाहिँ सच्याउन आग्रह गर्छौँ क्या। जानी चाहिँ त्यो त्यस्तो गर्छ भने त्यो चाहिँ भाषिक अपराध हो। लामो समास भएकालाई छुट्याउने अनि छोटो लामो र छोटोको नाप्ने फिता के हो? त्यही त, फिताले नापेर सकिन्छ। अब द्वन्द्व समास भएकाहरू चाहिँ प्रायः जसो जोडेको देखिन्छ। यस्तो हुन्छ, द्वन्द्व समास मात्रै होइन, त्यो द्विरुक्ति शब्दहरूको पनि अरू छ। त्यो जस्तो भात सात भन्दा भात र सात छुट्याउने होइन, त्यो एउटै टिकमा हुन्छ। त्यसका त त्यो स्पष्ट त्यो मानक नेपाली वर्णविन्यास एकचोटि हेर्नुहोस्, त्यहाँ मैले सबै नियम चाहिँ यस्तो हुन्छ भनेर सबै यावत कुराहरू मैले त्यहाँ लेखि पनि दिएको छु होइन। त्यस हुनाले अब शब्दकोशले अझै अनुसरण गरेर यसो अब जति अहिलेसम्म गरियो नि, अहिलेसम्म चाहिँ हामीले यो 10 वर्ष के गर्नु पर्थ्यो भने भाषा जुन स्टेजमा थियो 40 सालदेखि अथवा 35-36 सालदेखि जुन एउटा मानकीकरणको प्रयास थालिएको थियो, त्यो अगाडि बढ्दै आएको थियो। 58 सालसम्म पनि त्यो शब्दकोशसम्म पनि संलग्न थिए, धेरै काम भएको थियो। तर पछि गएर जुन बिगार्ने काम गर्यो, त्यो 1 दशक हामी जस्ता बुद्धिजीवीहरूको चाहिँ समय खेर गयो क्या। त्यो समय खेर जानु गलत थियो। हामीले चाहिँ के गर्न त्यतिखेर सोच्नु पर्थ्यो भने अब पारिभाषिक शब्दहरू कसरी भित्र्याउने। संसारमा त दिनदिनै शब्दहरू आइरहेको छ नि नयाँ। अब भन्नु न, अहिले यो बिचमा चाहिँ अङ्ग्रेजी शब्द नेपालीमा चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने होइन। अब कोभिड-19 भनेको छ, भाइरस भनेको छ, अब क्वारेन्टाइन भनेको छ, आइसोलेसन भनेको छ। यिनीहरूको नेपाली हामीले खोजेका छैनौँ नि। त्यो प्रयोगमा आउँछ। जस्तो रेडियो, टेलिभिजन इत्यादि अङ्ग्रेजी शब्दहरू आउँछन्, त्यो पचाइसकेका छ। यो अङ्गीकृत नागरिकता जस्तै हो क्या। यो नागरिकता पनि वंशजको नागरिकता र अङ्गीकृत नागरिकता हुन्छ नि। त्यसो भने त्यस्ता पद छन्। तर जबरजस्ती गरेर कुनैलाई चाहिँ यसो गर्ने, कुनैलाई उसो गर्ने भनेर नेपाली भाषामाथि प्रहार गर्न पाइँदैन। र अहिले पछिल्लो समयमा चाहिँ यो इम्बोस नम्बरका नाममा जुन व्यथिति भएको छ, यसमा हाम्रो ठुलो आपत्ति छ। हामीले पटक भनेका छौँ, हामीलाई त धोका पनि दिइयो। हामी त्यो के अरे यातायात व्यवस्था विभाग, त्यसभन्दा माथि यातायात मन्त्रालय, त्यसभन्दा माथि प्रधानमन्त्रीको कार्यालय, यी सबैसँग हामीले चाहिँ यो चाहिँ भएन है भनेर हामीले पटक भन्यौँ। अदालतमा मुद्दा पनि केही साथीहरूले हाल्नुभयो। पछि सर्वोच्च अदालतले फैसला के गरिदियो भने यो चाहिँ एउटा सामान्य ऐनलाई आधार मानेर, एउटा कार्यविधिलाई मानेर चाहिँ नेपाली भाषा कामकाजको भाषा चाहिँ, सरकारी कामकाजको भाषा चाहिँ नेपाली हुनेछ भन्ने संवैधानिक व्यवस्था, त्यसलाई चाहिँ उल्लङ्घन गरेर यो चाहिँ उसको एउटा ऐनलाई आधार मानेर नेपालीमा अङ्ग्रेजीमा हुनुपर्छ भनिदियो। त्यो अङ्ग्रेजीमा हुनुपर्छ होइन। पहिलो कुरो त हाम्रो, म त एकदम स्पष्ट छु, हाम्रो जस्तो सानो देशमा इम्बोस नम्बरको आवश्यकता छैन। हजुर, ल राख्नु पर्यो अरे,
किनभने त्यसबाट कमिसन खानु पर्यो अरे, लु खाएँ अरे, मैले त्यो पनि छोडिदिएँ, ल कमिसन मलाई चाहिएको छैन। तर नेपाली भाषा पनि राखेर कमिसन खाउन भनिदिएको छु क्या मैले त त्यो मन्त्रीहरूसँग मिल्ने अवस्थासम्म। हाम्रो भनाइ के भने अङ्ग्रेजी शब्दै नराख भन्ने होइन। त्यहाँ गरियो के भने बङ्गलादेशमा अङ्ग्रेजी छ, उता भारतमा अङ्ग्रेजी छ, पाकिस्तानमा अङ्ग्रेजी छ, भुटानमा अङ्ग्रेजी छ भने सब सरासर गलत कुरा हो। म संसारका अत्याधिक मुलुकमा डुलेको छु, धेरै देखेको छु। बङ्गलादेशमा त्यो बङ्गाली अक्षर स्पष्ट लेखेको छ, त्यो सम्बोध लिपिमा लेखेको छ। भुटानमा मैले ती सबै सर्वोच्च अदालतका त्यो प्रधान न्यायाधीश कि न्यायाधीशहरूलाई पनि यस्तो स्थिति हो, तपाईँहरूले यो किन हेर्नु भएन भनेर मैले उहाँहरूलाई पनि सञ्जालको तर्फबाट चिठी नै लेखेर हामीले दिएका पनि छौँ क्या। त्यसो हुनाले अहिले हाम्रो केन्द्र चाहिँ के छ, अहिले चाहिँ अनिवार्य रूपमा चाहिँ यो गर्नु भनेर जुन गरिरहेको छ यसमा हाम्रो एकदम असहमति छ। यो हामीले के भनेका छैनौँ फेरि भने नि अङ्ग्रेजी राख्दै नराख भनेका छैनौँ। तिमीहरूलाई अङ्ग्रेजी चाहिन्छ भने अङ्ग्रेजी चाहिँ त्यो त्यस चाहिन्छ भने तल अङ्ग्रेजी सानो लेखिदेऊ, माथि हाम्रो पहिचान खुल्ने गरी चाहिँ नेपालीमा लेख, ब्र्याकेटमा राख्नु पनि सक्यो, तल सानो अक्षरमा लेखिदेऊ न। अर्को अहिलेको अर्को समस्या म त यो महानगरीय प्रहरी वृत्त प्रभाग इत्यादिसम्म त्यसको डिजाइनर पनि भएको हुनाले मैले पुलिस यो ट्राफिक भाइहरू बहिनीहरूसँग म सोध्छु, तपाईँहरू यो गाडीको नम्बर कसैले एउटा गाडीले अर्को गाडीलाई हिर्कायो भने तपाईँ देख्नुहुन्छ कुन नम्बर भन्दा सर यो त इन्डियन गाडी हो कि नेपाली गाडी हो हामीले पाउँदैनौँ भन्छन् क्या उनीहरूले। त्यो उनीहरूले भने उनीहरू पढेका छैनन् भन्ने होइन, म पनि बुझ्दिनँ क्या। म पनि त्यो नेपाली हो के अरे जस्तो BAC 2080 यस्तै केही नम्बर थियो भने त हामी त सजिलै फलानु नम्बरको गाडीले चाहिँ एउटा मोटरसाइकललाई धक्का ठोकेर पुलिसलाई खबर गरेर हामी तुरुन्तै एक्सन लिन सकिन्थ्यो नि। अहिले त BAA के भन्छ त्यो पढ्न पनि सकिँदैन, पढ्न नसक्दाखेरि अघि नै हुइहाल्छ। यसले गर्दा दुर्घटना निम्त्याउँछ एउटा। अर्को कुरो हाम्रो भाषिक जुन वर्णाक्षर हो नि, वर्ण र अक्षर दुवै के अरे अङ्क जुन अङ्क पनि यो अत्यन्त गलत काम हो। यसलाई हामीले अहिले पनि इमोस नम्बरको बारेमा यो हामीले अहिले पनि यसलाई हामीले स्वीकार गरेका छैनौँ, हामी स्वीकार्दैनौँ। विभिन्न कानुन व्यवसायी साथीहरू पनि यसमा क्रियाशील भएर लाग्नु भएको छ, हामी संयुक्त रूपमा पनि लागिराखेका छौँ। त्यसो भने यस्तो अत्याचार भाषामा गर्नु हुँदैन क्या। हाम्रो भनाइ प्रश्न छ, त्यो इमोस नम्बर चाहिँदैन पहिलो कुरो त। अब चाहिन्छ भने तपाईँ माथि नेपालीमा लेखिदिनुहोस्, तल सानो अक्षरमा अङ्ग्रेजीमा लेखिदिनुहोस्। फेरि अर्को दुर्भाग्य नि, हामी कति वर्ष भइसक्यो हामीले यी 7वटा प्रदेशको नामाङ्कन गर्न समझ सकेका छैनौँ। अनि त्यस पछाडि 1 नम्बर प्रदेश भनौँ अनि के राख्ने, 2 नम्बर प्रदेश भनौँ के राख्ने, हाम्रो त अप्ठ्यारा छन् नि त। त्यसो हुनाले यो चाहिँ अब अहिले त BAC यो VAC स्पष्ट थिए नि। त्यसो हुनाले हिजोको कुरा चाहिँ सबै गलत थियो, अब नयाँ कुरा ल्याउने भन्दाखेरि त हिजोका सबै गलत थियो भने त हाम्रा पुस्ता हजुरबा सबै गलत भयो नि, त्यो त होइन। त्यसो हुनाले इमोस नम्बरका बारेमा चाहिँ स्पष्ट के हुनुपर्छ भने अहिले पनि म सबै यातायात व्यवसायी साथीहरूलाई जुन प्रयोगकारी गाडी चालकहरू अथवा लगायतका गाडी मालिकहरू सबैलाई म विशेष आग्रह के गर्छु भने हेर्नुहोस्, तपाईँहरूले त्यो गाडीका त्यो एउटा फेरि पैसा उहाँहरूले नै तिर्ने हो क्या। त्यहाँ कति 5-7 अरबको ठेक्का लगाएको छ। फेरि अर्को त्यहाँबाट सूचनाको अर्को सबभन्दा ठुलो समस्या के छ भने त्यहाँ एउटा चिप्स राखिएको हुन्छ त्यो इमोस नम्बरमा नि। इमोस भने त्यो जुन उठाएको हुन्छ नि, त्यहाँ तपाईँ बाइकमा हेर्नुहोस्, यसो एक ठाउँमा हेर्नुहोस् त्यहाँ चिप्स राखिएको हुन्छ, अनि गाडीमा हेर्नुहोस् तपाईँ चिप्स त्यो चिप्स चाहिँ त्यसको कन्ट्रोलिङ पोइन्ट भनेको हाम्रो ट्राफिक अथवा हाम्रो चाहिँ यातायात व्यवस्था विभाग होइन, त्यो कम्पनीमा जान्छ क्या। भने नेपालमा तपाईँ एउटा कुनै गाडी चढेर त्यो यो त हामी सर्वसाधारण त लु हामी जहाँसुकै जाउँला अरे, नेपालका उच्च सुरक्षा निकायका हाम्रा राज्य प्रधानमन्त्री मन्त्रीहरू नै गएको गाडीमा पनि त्यो सूचना उनीहरूले के कुरा गरेका छन् भन्ने कुरो रेकर्ड भएर त्यहाँ जाँदाखेरि के हुन्छ त्यो हालत किन बुझ्दैनन्? म कहिलेकाहीँ छक्क पर्छु। हामीले कुरा गर्दाखेरि प्रधानमन्त्री यो पूर्व प्रधानमन्त्रीसँग हामीले कुरा गऱ्यौँ, यो धेरै पटक म त अब त यो देशमा खोइ के हो त्यो सिंहदरबारभित्र पसिसकेपछि त्यो एउटा त्यहाँ भूत छ कि क्या, त्यो भूतले सबैलाई बिगार्छ कि क्या मलाई थाहा छैन है। होइन भने प्रधानमन्त्रीले पनि अब म नेपालीमै राख्छु भनेर भन्नुभयो, यातायात मन्त्रीले पटक मैले टेलिफोनमा कुरा गरेँ, अरू बेला गरेँ, त्यो उहाँले भन्नुभयो हामीले ल गर्नुहोस् है भनेर धन्यवाद पनि भन्यो। यातायात व्यवस्था विभागको डिजी यो महानिर्देशकहरू सबैले पछि फेरि गर्दैनन् किन? मैले त अझ के भनेको थिएँ, यसको कारक तत्त्व के बाहिरकै अरू प्राध्यापक अन्य प्राध्यापकहरू सहमत नहुनु भयो? होइन, यसमा त असहमति भन्ने छैन। अझ यसमा चाहिँ त्यो इमोस नम्बर राख्नै हुँदैन भन्ने जुन हिजो भाषा बिगार्ने तत्त्व थियो तिनीहरू पनि विरोधमा छैनन्, यसको पक्षमै छ, सबै समर्थनमा छन्। किनभने त्यो चाहिँ नेपाली भाषामै हुनुपर्छ भन्नेमा। तर
अहिले चाहिँ त्यसमा चाहिँ ठेक्का दिएको छ अरे। अरे बाबा लु ठेक्का दियो, लु 7 अरबमा दियो, 7 अरबमा कति कमिसन छ त्यो मलाई मतलब भएन। तर त्यो ठेक्का दिँदाखेरि पहिला अङ्ग्रेजीमा लेख्नु भन्यो भने अब त्यसलाई सच्याउँदाखेरि त त्यहाँ सजिलो छ क्या, एकदम सजिलो छ। त्यो संवैधानिक इजलासले फैसला गर्यो त्यसमा सकिँदैन भन्ने कुरा होइन। एउटा त्यो सामान्य एउटा ऐन चेन्ज गरिदिने बित्तिकै अङ्ग्रेजीमा लेखिनेछ भनेको ठाउँ अङ्ग्रेजी र नेपालीमा लेखिनेछ भनेर त्यो परिवर्तन अध्यादेशले चलेको देश छ, एउटा अध्यादेश ल्याइदिए भइगयो नि। अध्यादेश ल्याउने कुरो पनि भएको हो। अब यसरी यो हामीसँग थोरै पनि यो राष्ट्र मेरो हो, यसको पहिचानसँग म गाँसिएको छु, मेरो पहिचान भनेको राष्ट्रको पनि पहिचान हो भन्ने कुरा हामीसँग त्यो राष्ट्रियताको भावना भएन क्या। राष्ट्रियता भन्ने कुरो चाहिँ त्यो मुखले चाहिँ यसो गरे उसो गरे भनेर हुँदैन क्या। भाषाले राष्ट्रको विकास गर्नलाई रोक्ने हो र वास्तवमा? किन हो तपाईँले जस्तो भन्नुहोस् न, यहाँ रोक्ने कुरा भन्दा पनि तपाईँले आफ्नो पहिचान केबाट दिनुहुन्छ? आफ्नो पहिचान सबभन्दा ठुलो पहिचान भनेको भाषा संस्कृति पनि हो। हाम्रो भाषा साहित्य संस्कृति भन्ने कुरो चाहिँ हाम्रा पहिचान हुन्। यी पहिचानलाई जगेर्ना गर्नुपर्छ। र त्यसो हुनाले यो इम्पोस्ट नम्बरका बारेमा म अहिले पनि यो अहिलेका प्रधानमन्त्रीसँग पनि हामी भेटेर कुराकानी गर्ने पक्षमा छौँ। अब छिट्टै यो बिचमा चाहिँ अधिवेशन के भएर चाहिँ रोकेको, मैले कुराकानी एक स्टेप अगाडि पनि बढाइसकेको छु। हामी प्रश्न कुराकानी गर्छौँ, यसमा हामीलाई केही पनि चाहिँदैन। तपाईहरूले यो नेपाली भाषालाई जोगाइदिनुहोस्। नेपाली भाषा जोगाउने नाममा चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन। त्यो तपाईँले ठेक्का दिनुभएको छ भने एउटा प्लेट बनाउने न, त्यो त त्यो इम्पोस्ट नम्बर राख्ने भनेको त जम्मै थोक गरे त होइन नि। त्यो बनाउने बेलामा माथि नेपाली तल अङ्ग्रेजी राख्न, अङ्ग्रेजी नेपाली रिड गर्दैन अरे, यस्तो लाजमर्दो केटाकेटी कुरा गर्नुहुन्छ। नेपाली भाषा चाहिँ त्यो अक्षर चाहिँ पढिँदैन कम्प्युटरले नेपाली पनि छन् अङ्ग्रेजी पनि जम्मै शान्ति। त्यसैले यो चाहिँ यस्तो चरम अराजक कुरा हो। हेर्नुहोस् है, यो अव्यवहारिक कुरा पनि हुन् र भाषा चाहिँ कसैले लादेर लादिने कुरा होइन क्या। राज्यले, प्रधानमन्त्रीले, राजाले या राष्ट्रपति कसैले पनि यसो गर्ने आजदेखि भनेर होइन। त्यसको आधिकारिक चाहिँ भाषामा कसो हुन्छ, प्रयोक्ता आधिकारिक हो। हजुर। र त्यसलाई त्यो प्रयोक्तालाई हेरेर त्यसलाई नियमन गर्ने काम, त्यसलाई नियम बनाइदिने काम चाहिँ सक्कली भाषाविदहरूको। मैले अब विशेष सक्कली भाषाविदहरू फेरि भनिरहेको छु म रिपिटेडली दोहोऱ्याएर, किनभने यहाँ नक्कली भाषाविद भएर यो भाषा बिगार्ने जुन प्रयत्न गरे। अब यो चाहिँ व्यक्तिगत प्रयत्नलाई म केही पनि भन्दिनँ, तर संस्थागत रूपमा सरकारी निकायबाट जुन गरियो तर सचिसकेको छ। अहिले मैले उहाँहरूलाई सबैलाई धन्यवाद पनि भनिसकेको छु। अब तत्कालीन शिक्षा मन्त्री हुनुहुन्थ्यो पछिल्लो हाम्रो त्यो सम्झौता गर्ने बेलाको, उहाँ बित्नु पनि भयो। तर त्यो उहाँले एउटा राम्रै काम गरेर बित्नु भयो। त्यसो हुनाले उहाँलाई हामी सधैँ सम्झिरहन्छौँ, उहाँले नेपाली भाषाको लागि एउटा राम्रै काम गरिदिनु भयो भनेर। होइन, गरिदिनु भयो भन्नुपर्ने दिन नआउनु पर्थ्यो, किनभने भाषा कसैले बिगार्ने नै होइन। भाषा आफै अगाडि बढ्दै जान्छ, एउटा ठाउँमा पुगेपछि आफै परिवर्तन हुन्छ। तलथप्ली व भन्ने तपाईँको उमेरले त पढेन होला, मैले त तलथप्ली व पढेँ नि। अहिले तलथप्ली व भन्ने त छैन, हरायो हजुर। होइन, अब जस्तो कतिपय वर्णहरू आफै हराउँदै जान्छन्, कतिपय थपिँदै जान्छन्, अ आ इ भन्दै, अनि रि गर्दाखेरि त्यो दुईटा फर्केको लिरी त्यो त अहिले हराइसक्यो नि। कुन चाहिँ प्रधानमन्त्रीले, कुन चाहिँ राजाले, कुन राष्ट्रपतिले आदेश दिएर हटेको हो र त्यो ऋषि लेख्ने बेलामा त त्यसो हुनाले ऋषि लेख्दाखेरि त्यो छ नि त हाम्रो वर्ण, फेरि तत्सम शब्दलाई यथावत रूपमा राख्ने भनेर त यसमा एउटा नियमले सबै कुरा समेटेको छ। थर चाहिँ दीर्घ लेख्ने अन्तिमको चाहिँ भन्ने कुरा आयो, तर यमी सायमी जस्ता त फेरि यो चाहिँ गिरी प्रजापति यमी सायमी केही चाहिँ अब त्यो रस्व लेख्ने भनेर केही साथीहरू भन्नुहुन्छ। हजुर, शब्दकोशमा पनि त्यही छ। होइन, म त्यसमा चाहिँ वैज्ञानिकता देख्दिनँ। हजुर, किनभने त्यो इकार होस् वा उकार होस्, लिम्बू राई हजुर होइन, अब लिम्बूको त्यो उकार जुन छ त्यो दीर्घ नै लेखिन्छ, राईको इकार भनेको मतलब थर भनेको थरमा इकार र उकार दुवै दीर्घ लेख्ने भनेपछि त यो फलानु चाहिँ थर रस्व लेख्ने, फलानु चाहिँ रस्व दीर्घ लेख्ने भनेर यो भन्नु चाहिँ कुतुक। तर नेपाल प्रज्ञा प्रतिष्ठानकै शब्द त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ त्यो बेला अब केही साथीहरूलाई चाहिँ त्यो अलिकति लड पनि चल्यो होला होइन। हजुर, तर म अहिले पनि रिपिटेडली भनिराखेको छु एकदम फोकस गरेर, त्यो नियम भन्ने कुरो धेरै अपवादमा लानु हुँदैन क्या, अपवादबाट नियम बनाउने होइन क्या। हजुर, अब उहिले हामीले पढाएको थियौँ क्या, उहिले त्यो 5-6 क्लास पढ्दा होला, सर्वनाम विशेषण पेशा जाति थर यिनीहरू दीर्घ हुन्छन्, दीर्घ लेख्ने गर भन्दाखेरि त हामी त के सर्वनाम विशेषण पेशा जाति थर सबै दीर्घ लेख्ने एकदम सजिलो थियो। अब अहिले हामी कहिलेकाहीँ के गर्छौँ भने हामी प्रयोग गर्दाखेरि त्यो धेरै जान्ने भएर पनि गर्छौँ, कहिलेकाहीँ नबुझेर पनि गर्छौँ। यो लिङ्ग भेद जहाँ पनि गर्न खोज्छौँ क्या हामी। हजुर,
पदवीबोधक शब्दमा लिङ्गभेद हुँदैन। प्रधानमन्त्री महिला भए पनि प्रधानमन्त्री हो, राष्ट्रपति महिला भए पनि पुरुष भए पनि राष्ट्रपति नै हो क्या त्यो। त्यसो हुनाले त्यो पदवीबोधक शब्द सचिव महिला हुँदाखेरि बेग्लै अनि प्राध्यापक महिला हुँदा बेग्लै पुरुष हुँदा बेग्लै भन्ने हुँदैन नि। त्यसो भने पदवीबोधक शब्दमा पनि लिङ्गभेद हुँदैन। यो कुरो हामीले बुझ्नु जरुरी छ। कहिलेकाहीँ हामी चाहिँ अब त्यो शिक्षक शिक्षिका भन्छौँ, शिक्षिका भन्नुपर्छ जरुरी छैन, त्यो शिक्षक नै हो क्या। त्यसो भने यस्ता यस्ता धेरै विकृतिहरू छन्। अहिले हामीले यी सबै एक प्रकारले सच्याइसकेका छौँ। अब हामी विषयवस्तुमा हामी केन्द्रित हुँदैछौँ पाठ्यक्रममा पनि। अर्को कुरा चाहिँ अहिले हामीले चाहिँ हाम्रो सबभन्दा बढी फोकस चाहिँ यो इन्भोइस नम्बरमा छ। त्यो इन्भोइस नम्बर पनि हामी सच्याउँछौँ, त्यो सच्याउनु पर्छ। त्यो मेरो लागि होइन, खगेन्द्र लुइटेलको लागि इन्भोइस नम्बर सच्याउनु जरुरी छैन एक अर्थमा त्यसरी, किनभने मसँग गाडी नै छैन। मेरो व्यक्तिगत कुरा गर्नु छ त मैले गाडीमा इन्भोइस नम्बर छैन, तर आम नेपालीको कुरा हो क्या यहाँ। त्यसो भने यो मैले मेरा लागि गरेको माग होइन, नेपाली जातिको पहिचान राख्ने हो भने हाम्रो गाडी कति छ यो मेची महाकाली भनेको त हामीले राम्रो बाटो बनाउन नसकेर इत्यादि भयो त। नत्र भने विदेशी मुलुकहरूमा हेर्ने भने यति त मेचीको मान्छेले महाकालीमा जागिर खाएर अनि बेलुका घरैमा पुग्छ क्या। यति छोटो दूरी त त्यहाँ त सुट्टो हुन्छ। भनेपछि अबको पहिलो चरण भनेको इन्भोइस नम्बरलाई हामीले लक्षित पहिलो चरण होइन, हामी निरन्तर रूपमा छौँ। त्यो निरन्तर रूपमा छौँ हामीले। त्यो जुन अघि 4वटा निकायहरूबाट मैले भने राष्ट्र ब्याङ्क इत्यादि यी प्राइभेट संस्थाहरू, अझ तपाईँहरूको यो टेलिभिजनहरूमा पनि टेलिभिजनहरूले यो सञ्चारले पनि कहिलेकाहीँ गडबडी गरेको छ। सञ्चारका गडबडी चाहिँ त्यो तल स्क्रोलमा चाहिँ पनि त्यो अशुद्ध लेखेर यस्तै गरेर काटेर लेख्न थालिसकेका थिए हामीले। त्यो नेपाल टेलिभिजनमा अरू यावत यी सारा टेलिभिजनहरूमा पनि गएर हामीले कुरा गऱ्यौँ। उहाँहरूले हार्दिकतापूर्वक हामीले यो टेक्निकल रूपमा नबुझेर हामी सच्याइदिन्छौँ भन्नुभयो। उहाँहरूलाई म धन्यवाद दिन्छु। पत्रकारले केही भाषा पत्रकारिताबाट पनि केही भाषा बिग्रेको छ, तर त्यसमा बिग्रेको भन्दा पनि पत्रकारहरूले चाहिँ हामीलाई त्यो भाषा सच्याउने बेलामा चाहिँ साह्रै ठुलो सहयोग गरेको हुनाले म धन्यवाद दिन्छु। किनभने सबै पत्रकारहरू भाषा जान्दछन् भन्ने छैन नि, नजान्न सक्छन्। विज्ञको त गति त्यो भएको छ, त्यो नजानेर बिगार्नुलाई हामी अन्यथा बुझ्दैनौँ। बुझेकै विज्ञहरू टेलिभिजनमा गएर भन्यौँ यो तपाईँको स्क्रोल भएन। उहाँले मलाई पछि चाहिँ टेलिफोनै गरेर ल एकचोटि हेरौँ त सर कस्तो आएको छ भनेर मलाई ती महानिर्देशकहरूले भन्नुभयो। पछि मैले चाहिँ ठिक छ ल धन्यवाद है तपाईँहरूले यो गर्नुभयो भन्यो। त्यस्तै राष्ट्र ब्याङ्कमा चाहिँ नेपाली राख्नुहोस् यो चाहिँ एटिएममा भनेर हामीले कुरा गऱ्यौँ, त्यो भन्नुभयो। विभिन्न प्रकाशन संस्थाहरू, अझ केहीले चाहिँ केही प्राइभेट प्रकाशनहरूले एक दुईवटा किताबहरू चाहिँ अमानक वर्णविन्यासमा केही निकालेको हुनाले हामीले तपाईँले यो किताब 3 दिनभित्र सबै ड्यामेज गर्नु भएन भनेर कुनै ठाउँ पठाउनु भयो भने राम्रो हुँदैन भन्यो र हामीले देशभरि किताब बहिष्कार गरिदियौँ। त्यो किताबको एउटा बिकेन पनि, त्यसबारे उहाँहरूले ल्याएर डम्पिङ गर्नुभयो। त्यो नछापेको भए त हुन्थ्यो नि। त्यसमा जबरजस्ती गर्नेलाई जबरजस्ती गर्न हामी पनि जान्दछौँ। हजुर, तर भर्सक हामी चाहिँ हामी जबरजस्ती भर्सक गर्दैनौँ। प्राध्यापकहरू बिचमै एउटा राजनीतिक दल जस्तो एउटा फरक धारबाट गएका कारणले गर्दा सञ्चारका अथवा अन्य क्षेत्रका व्यक्तिहरूले त्यसरी भन्न मिल्दैन। प्राध्यापक बिचमा राजनीति त छ। हजुर, हामी विश्वविद्यालयका प्राध्यापक सबै हुन सकेका छैनौँ। हामी चाहिँ कोही काङ्ग्रेसका प्राध्यापक, कोही एमालेका प्राध्यापक, कोही कसका प्राध्यापक, कोही माओवादीका प्राध्यापक इत्यादि भएका पनि छौँ। त्यो दुर्भाग्य हो। विश्वविद्यालय प्राध्यापक भनेको संसारमा एउटा यस्तो प्रतिष्ठित पद हो नि। म त विदेश गइसकेपछि थाहा पाएँ ओहो प्राध्यापकको सम्मान कस्तो हुन्छ भन्ने कुरा। 2 दर्जन 3 दर्जन मुलुकको चाहिँ भ्रमण गर्नु होइन। मैले संसारका धेरै देश गएँ, त्यहाँ म प्रोफेसर हुँ, म यो कार्यक्रममा आएको भनेपछि वेलकम टु प्रोफेसर भने त्यो इमिग्रेसन अफिसर टक्क उठेर झुक्छ क्या। हजुर, त्यो प्रोफेसरको त्यत्रो इज्जत छ। अब यहाँ चाहिँ हामीले इज्जत आफै धान्न सकेनौँ के भने हामी कहिलेकाहीँ चाहिँ त्यो पार्टीको सदस्यता भएर पार्टीको कार्यक्रममा गइदिन्छौँ, कहिले के गर्छौँ। कुनै बेला मैले पनि राजनीति गरेँ, अब विद्यार्थी जीवनमा पनि अग्रपङ्क्ति सभापति सहित भइसकेका मान्छे हो होइन। तर मैले पछि जब म युनिभर्सिटीमा प्रवेश गरेँ त्यस पछाडि मैले टोटल छोडिदिएँ मैले। हजुर, त्यसो गरिसकेपछि म तटस्थ छु। कसैले राम्रो काम गरे म त्यसको प्रशंसा गर्छु, त्यो कुन दलको भनेर हेर्दिनँ, कुन व्यक्तिले गरेको भन्ने हेर्दिनँ। नराम्रो काम गऱ्यो भने म यो बेठीको भन्छु। त्यसमा पनि भाषा बिगार्ने काम चाहिँ गऱ्यो भने जुनसुकै जोसुकै जेसुकै पदमा बसेकाले नि बिगार्ने कुरा गऱ्यो भने त्यो अत्यन्त अमान्य हुन्छ। हामीले यो कुरो प्रधानमन्त्री, राष्ट्रपति, यो देशका ठुला भनिएका जो छन् नि, हजुर ठुला होइन ठुला भनिएका छिटै भूत हुनेहरू, तथाकथित छिटै भूत हुनेहरू। हजुर, मैले त अझ के पनि भनेको छु भने तपाईँहरू त छिटै भूत हुने हो, म त मरेपछि पनि भूत हुन्न है। किनभने भूतपूर्व प्राध्यापक डाक्टर भनेर सुन्नु भएको छ छैन। तर प्रधानमन्त्री त खुस्केको 1 मिनटमा त भूतपूर्व भइहाल्छ, राष्ट्रपति पनि भइहाल्छ होइन। त्यसो हुनाले यो तपाईँहरूले भोलि भूत हुँदाखेरि म पहिला भूत नभएका बेला के गल्ती गर्नुभयो र आज तपाईँको नाममा चाहिँ कति बदनाम भएको छ भन्ने कुरो चाहिँ बुझ्नुहोस् है भनेर मैले त पटक पटक भन्ने पनि गरेको छु होइन। त्यसो हुनाले हामीले प्राध्यापकहरूले पनि साँचो बोल्दैनन् र तर्कपूर्ण कुरा गर्दैनन् भने यो त देशको लागि विडम्बना हो। अब त्यसो भए अब यो क्रियापदमा बिचमा इकार उकार चाहिँ अलिकति दीर्घ लेख्ने र ह्रस्व लेख्नेमा फेरि अझै पनि कताकति विवादहरू रहिरहेको छ।
कहाँनिर विवाद आज्ञा अर्थमा जस्तै देखुन लेखुन होइन न यो विवादै होइन यो तर पछिल्लो समय ल्याए त यसैलाई यसो नजान्नु एउटा कुरा हो कि हजुर त्यो अब तपाईँलाई म यो जुन दुईटा क्रिया चाहिँ समापिका क्रिया दुईटा जोडेर लेखिन्छ नि अब सारी दिए हुन्छ हजुर के भने उनीहरूले भने सारी दीर्घ अनि दिए हुन्छ भनेर लेखे क्या त्यसो भए त अनि चिनी दिए हुन्छ भने चिनी दीर्घ अनि दिए हुन्छ भने जस्तो के भने चिनी भन्ने चिज जुन छ त्यो चाहिँ सब कुरा त्यसो होइन क्या चिनी दिए हुन्छ भनेको त्यो एउटै डिगमा हो र त्यो चाहिँ मलाई तैँले अर्थ केही गर्नु पर्दैन खालि चिन्दै भयो बास अरू कुरा मलाई सारी यहाँबाट त्यता सारी दिने हो भन्ने अर्थ अनि इच्छार्थपूर्वक जुन आज्ञार्थक यस्ता कुराहरू छन् यस्ता चाहिँ पहिलेदेखि नै दीर्घ लेखेका हुन् यसलाई चाहिँ रस लेख्नुपर्छ तिमीले यो काम गर्नु भन्दाखेरि रस लेखिँदैन त्यो दीर्घ नै गरिन्छ त्यो त्यस्ता कुरामा विवाद गर्नु भनेको चाहिँ यो चाहिँ बडा नालायकी कुरा हो कसैले विवाद गर्छ भने नजानेर यो लेख्छ भने त्यसलाई हामी क्षम्य ठान्छौँ र त्यसलाई सच्याउँछौँ जानी जानी विवाद गर्छ भने चाहिँ अब चाहिँ त्यो अक्षम्य हुन्छ भनेपछि शब्दकोशमा पनि त यो कुरा त आएको थियो पछि चाहिँ सच्याइसक्यो त्यो सबै सच्याइसक्यो त्यो त हामीले पछि तीन त्यो फुल जम्मै इन्ट्री गऱ्यौँ सबै शब्दकोशमा प्रविष्टि गऱ्यौँ त्यसमा चाहिँ त्यो पछिल्लो समयमा त्यो बनाउने बेलामा मलाई पनि पटक साथीहरूले त्यो सोधिरहनु भएको थियो मैले पनि तपाईँहरू योभन्दा यो जे हामीसँग सम्झौता भएको छ योभन्दा व्रत जानु यताउता गर्न पाउनुहुन्न भनेर हामीले पटक त्यसो भए अब दर्शकहरूलाई पनि भनिदिनु पर्ने भयो लाखौँ र यहाँनिर चाहिँ दर्शकहरू हुनुहुन्छ अथवा हजारौँ अध्यापकहरू हुनुहुन्छ नेपाली भाषाको वास्तवमा अहिलेको समस्या र भएको समाधान चाहिँ के हो त्यो कुरा चाहिँ मैले भने नि समस्या भनेको यो चाहिँ अहिले विशेष गरेर यो चाहिँ जुन 3-4वटा कुरामा थियो एउटा वर्ण टुक्र्याउने विद्यालय इत्यादि द्वन्द्व त झन् लेख्नै सकिँदैन द खुट्टो काटो व अन द त्यो भन्न पनि नसकिने खालको थियो अनि त्यस पछाडि चाहिँ जहाँसुकै पनि त्यो एउटा थोप्लो लगाए पुगिहाल्छ गणना नमको काम छैन इत्यादि भन्ने यी अराजक कुरा थिए अब पञ्चम वर्णको काम छैन भने त्यो एकदम बेठिक कुरा हो क्या अब त्यसो हुनाले त्यो सबै सचिसकेको हुनाले अब यसलाई फेरि खोतालेर ल्याउनु जरुरी छैन होइन अनि अर्को यो पदयोग र पदवियोग नेपाली भाषाको एउटा विशेषता थियो एउटै टिकमा लेख्ने कि छुट्याएर लेख्ने भन्ने कुरा अब यहाँ तर्क गर्दाखेरि उसो भएदेखि एउटै टिकमा लेखौँ नेपाल सरकार शिक्षा मन्त्रालय पनि एउटै टिकमा लेखौँ भनेर न्यु खोज्ने कुरा पनि गरे मलाई न्यु खोज्ने कुरा चाहिँ मन पर्दैन अब भाषामा कसैले पनि न्यु खोज्ने कुरा नगरौँ यो 10 वर्ष हाम्रो बडा बेकारमा खेर गयो हामी अगाडि बढ्नु पर्थ्यो हामीले 10 वर्षमा धेरै उन्नति गर्न सक्थ्यौँ जसरी यो देशमा बनाउँछु भन्दा भन्दै सबै भद्रगोल भइसक्यो नि यो बीचको समयमा त्यस्तै गरेर भाषा पनि बिगारेको थियो त्यो सचिसकेको छ त्यसैले अब सम्पूर्ण शिक्षक साथीहरूलाई चाहिँ सबैतिर चाहिँ म के आग्रह गर्छु विशेष गरेर शिक्षक साथीहरूलाई देशभरिका विभिन्न तहका नेपाली विषयका शिक्षक साथीहरूलाई हामीले चाहिँ यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल अन्तर्गत नेपाली विषय शिक्षक सञ्जाल पनि गठन गरेका छौँ हजुर त्यसको संयोजक पनि म नै छु त्यो त्यसमा चाहिँ अब हामी त्यसलाई विभिन्न जिल्लामा पनि विस्तार गर्दैछौँ र नेपाली भाषा भनेको हाम्रो पहिचान हो तपाईँहरू जान्नुहुन्न भने सिक्नुहोस् अब कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने त्यो एउटा नेपाली विषय शिक्षक समूह भने हुन्छ अनि एउटा सामान्य शब्द लेखेर यसको अर्थ बताइदिनु न है गुरुहरू भनेर फेसबुकमा लेख्नुहुन्छ त्यो शिक्षाको बेइज्जती हो क्या सामान्य कुराहरू जानिँदैन भने शब्दकोश छ अहिले शब्दकोशको एफ पनि बनिसकेको छ त्यो बनाउन लागिसकेको छ त्यसलाई खोज्नु पर्यो अलिकति प्रयोग अलि हेर्नु पनि पर्यो आफूभन्दा जान्नेसँग सोध्नु पनि पर्यो त्यो फेसबुकमा सार्वजनिक गर्दाखेरि यो एउटा शिक्षकले त्यो सार्वजनिक गरेको कुरो त विद्यार्थीले पनि त देख्छ नि सबैको नजर दृष्टि पर्छ त्यसो हुनाले त्यो विद्यार्थीको अगाडि चाहिँ ऊ बदनाम हुने काम पनि भएको छ त्यसैले शिक्षक साथीहरू तपाईँहरू सतर्क हुनुहोस् तपाईँहरूले एकदम आफ्नो भाषा हो आफ्नो त्यो भाषाको जगेर्ना गर्न लाग्नुहोस् तपाईँहरूलाई केही समस्या पर्यो भने हामी त्यसको समाधान पनि दिन्छौँ त्यो जिम्मेवार ढङ्गले म एउटा सञ्जालको अध्यक्षको हिसाबले एउटा त्रिभुवन विश्वविद्यालय प्राध्यापकको हिसाबले एउटा नेपाली विषयको विद्यार्थीको हिसाबले म तपाईँहरूलाई भन्छु कि तपाईँलाई केही समस्या पर्यो भने तपाईँहरू मलाई सोझै सम्पर्क गर्न पनि सक्नुहुन्छ विभिन्न ढङ्गले मलाई कुनै राजनीति आग्रह पूर्वाग्रह तपाईँ कुन दलको हो भनेर म प्रश्नको उत्तर दिन्न तपाईँ जसुकै भए पनि एउटा शिक्षक हो म तपाईँलाई शिक्षक तपाईँले सोधेको प्रश्नको उत्तर मैले दिएको पनि छु दुनियाँले सोधेका पनि छन् ती सबैलाई धन्यवाद दिन्छु र नेपाली भाषा हाम्रो पहिचान हो त्यही अनुसार अगाडि बढ्नुपर्छ त्यसरी जोगाएर हामी त्यसो भन्छौँ तर निजी संस्थाहरूले त निजी विद्यालय कलेजहरूले त वास्तवमा नेपाली भाषा बोल्न पाइँदैन भनेर नै सिधै मुख फोरिसकेका छन् अङ्ग्रेजी भाषा उनीहरूले बोलाउन त्यसलाई बुझेँ तपाईँको कुरा बुझेँ हगि हजुर त्यो त्यस्तो मुख फोरेको त्यस्तो स्थिति भन्दा पनि नि हजुर त्यो अङ्ग्रेजीलाई बढी महत्त्व दिएको स्थिति हो किनभने हाम्रो समाज पनि कस्तो हुन थाल्यो भनेदेखि अङ्ग्रेजी बढी अलिअलि बोल्दै जान्ने भयो भनेदेखि अलि बढी महत्त्व दिने खालको जस्तो भइदियो होइन तर हामीले विभिन्न ठाउँमा बोर्डिङ स्कुलका शिक्षक साथीहरू अरूहरूलाई पनि भनेको छौँ नेपालीलाई महत्त्व नदिने होइन तपाईँहरू अङ्ग्रेजीलाई महत्त्व दिनुहोस् ठिक छ अङ्ग्रेजी विभिन्न अरू अङ्ग्रेजी माध्यममा जुन अरू विषयहरू पढाउनु
पढाउनुहुन्छ ठिक छ, तर नेपाली विषय पढाउँदाखेरि तपाईँहरूले यो खालको त्रुटि गर्न मिल्दैन भनेर हामीले धेरैतिर भनेका छौँ र यो क्रमशः कहिलेकाहीँ एक दुईवटा छुटफुट घटनाहरू सुनिएको, ती पनि लगभग अब नेपाली भाषा बोले बापत कारबाही पनि गरिएको छ। ठाउँ ठाउँमा सुन्यो, तर अब त्यस्तो स्थिति सुन्नु पर्दैन र यो हुँदैन, किनभने हामीले विभिन्न ठाउँमा भनेका पनि छौँ होइन। अर्को एउटा मान्छेलाई भ्रम यहाँनिर म तपाईँलाई बताइदिउँ, यो हामीले अर्को यो आन्दोलनका क्रममा चाहिँ 11-12 क्लासमा चाहिँ अनिवार्य नेपाली राख्ने सन्दर्भमा बहुत ठुलो विवाद भयो। अनि के भनियो भने मलाई नै पटक पटक त्यो पाठ्यक्रम विकास केन्द्रको डाइरेक्टरले अरूहरूले यो पहिला 100 को थियो, यसलाई चाहिँ घटाएर 50 को गरौँ न है भने कुनै हालतमा हुँदैन, त्यो 100 को 100 नै हुनुपर्छ। उसो भए 11 अन्तिममा के भने त्यहाँ चाहिँ के भने हटाउने पहिला षड्यन्त्र गरियो, हटाउन सकिँदैन भने घटाउने षड्यन्त्र गरियो क्या। हटाउनु पनि ठिक होइन, घटाउनु पनि ठिक होइन भनेर हामीले अडान लियौँ। यो सञ्जालको तर्फबाट हामीले सशक्त त्यसमा पनि अभियान चलायौँ। हाम्रा एमफिलका विद्यार्थीहरूले पनि त्यसमा धेरै सहयोग गरे, अरू विभिन्न ठाउँमा हामीले गऱ्यौँ नि त। त्यसो भइसकेपछि यो परिस्थिति चाहिँ हामीले कायम गरिसकेका छौँ होइन। र अहिले त्यो क्रेडिट आवर भनेको अलिकति बुझेका छैनन् मान्छेहरूले। यसो छ, त्यो हामीले 11-12 दुइटैमा अनिवार्य रूपमा 3-3 क्रेडिटको राखिसकेका छौँ होइन। त्यो भनेको चाहिँ के हो भने त्यो हामीसँग भएको कुराकानी स्पष्ट कुरा के हो भने अहिले तपाईँले नि एमफिल पढ्दाखेरि 3 क्रेडिटकै पढ्नुहुन्छ होइन, जाँच दिँदाखेरि जस्तो एमएमा पनि जाँच दिँदाखेरि त्यही 3 क्रेडिटको 4 क्रेडिट आवरको हो। क्रेडिट आवर भनेको एक हप्तामा त्यति घन्टा पढाउने भनेको हो क्या। 3 क्रेडिट भनेको एक हप्तामा 3 घन्टा पढाउने भनेको प्रष्ट कुरो। अङ्ग्रेजी किन 4 घन्टा पढाउने त भन्ने कुरामा त हामीले विवाद पनि गरेका हौँ, तर हामीले अङ्ग्रेजी नराख्नु भनेका सामाजिकलाई 5 घन्टा पछि चाहिँ त्यो मिलान गर्दाखेरि दुईटै कक्षामा भइसकेपछि हेर्नुहोस् यहाँ गलत बुझाइ के भने पहिला एउटा थियो हजुर 50 मा झार्न खोजे, हामीले मानेनौँ। अब दुईटै राखेर उसमा के गर्ने त भन्दाखेरि दुईटै राख्ने 3-3 क्रेडिटको राखिसकेपछि कमसेकम दुईटै क्लासमा त भयो नि। त्यसो भने नेपाली चाहिँ 6 क्रेडिटको त भयो नि त्यसरी हो। हामीले त्यसरी पनि हामीले अन्डरस्ट्यान्डिङ कायम गरेका हौँ होइन। त्यसो भने शिक्षक साथीहरूले चाहिँ त्यो पढाइ अब एउटा स्कुलमा चाहिँ 40 मिनटको पिरियड छ, 45 मिनटको पिरियड छ भनेर भएन, त्यो 3 घन्टा 40 मिनटको पिरियड छ भने 4 पिरियड पढाइ हुनु पर्यो। तर यहाँ त त्यो अवस्था छैन। त्यो घन्टे 3 मात्रै दिने र 45 मिनट अथवा 40 मिनटको समय दिने र 75 पुगेको परीक्षा लेखेर लगाउने। त्यस्तो हो भने त्यो एकदम त्यो बेठीको त्यसलाई 3 घन्टा चलेकै कलेजहरु होइन, धेरैतिर त्यो चाहिँ त्यो घन्टाको हिसाब पनि छ होइन। म पनि विभिन्न ठाउँमा मैले पनि सोधपुछ गरेको छु। यदि त्यस्तो छ भने यी स्कुल सञ्चालक साथीहरूलाई म आग्रह गर्छु कि तपाईँहरूले यो 3 क्रेडिट भनेको 3 पाठ घन्टा भन्ने बुझिदिनुहोस् हजुर है। हप्तामा 3 पाठ घन्टा हुँदाखेरि त्यो 45-40 मिनटको छ भने तपाईँको स्वतः 4 पिरियड हुन्छ, त्यो 3 पिरियड भन्ने होइन। त्यसलाई चाहिँ त्यो चाहिँ त्यहाँका शिक्षकहरूले पनि यो यति 3 घन्टा चाहियो, 3 पिरियड होइन यो 40 मिनटको पिरियड भनेर शिक्षक साथीहरू नि बोल्नु पऱ्यो नि। सबै काम अर्कैले गरिदियोस् अनि हामी चाहिँ त्यहाँ पढाउँछौँ भन्न मात्रै त मिलेन नि। नेपाली भाषा भनेको त सबैको साझा भाषा हो, दायित्व हो नि त। हामी कार्यक्रमको अन्तमा पनि छौँ र यहाँले लामो समयसम्म डायस्पोरिक एउटा अध्ययनलाई डायस्पोरालाई विशेष गरेर प्राथमिकता पनि दिनुभएको छ, विभिन्न देशको भ्रमण पनि गर्नुभएको छ। त्यहाँनिर चाहिँ नेपाली साहित्यप्रतिको आस्था र नेपाली संस्कृति भाषा त्यो चाहिँ कस्तो पाउनुहुन्छ? यसो छ, कतिपय अब यो डायस्पोरा भन्ने कुरा चाहिँ अलिक विवादास्पद पनि छ होइन। जस्तो अब चाहिँ नेपाल बाहिर सबै डायस्पोरा भन्ने गर्छन्, कोही त्यो होइन। यो भारत यताउता जस्तो नि भारतीय नेपालीहरू ती प्रवासी नेपाली होइन, भारतीय नेपाली हो, भारतीय नेपाली साहित्य हो। तिनीहरू चाहिँ भूमि सहित र भूमि रहित दुई ढङ्गले गए होइन। अब जस्तो विश्वका विभिन्न मुलुकमा म जाँदाखेरि त्यहाँ नेपाली भाषाप्रति उनीहरूको सद्भाव छ। जस्तो अमेरिकामा भन्नुहुन्छ भने विभिन्न विद्यालय खोलेर चाहिँ विभिन्न तहका चाहिँ त्यहाँ पाठ्यक्रम बनाइएका छन्, त्यो पाठ्यक्रम बनाउनेमा मैले पनि सहयोग गरेको छु होइन। अनि अस्ट्रेलियामा छ, अरू देशमा छ। अहिले त अर्को के भइरहेछ भने नेपाली भाषी भन्ने कुरा आइसक्यो। नेपाली जाति मात्रै नभएर नेपाली भाषी, किनभने भुटानबाट जुन यहाँबाट 1 लाख जति जुन लगियो नि विभिन्न मुलुकमा, अमेरिका युरोपका विभिन्न मुलुकमा, तिनीहरू त नेपाली होइन, नेपाली भाषी हुन् नि। अब ती नेपाली भाषी र यी नेपाली भाषी दुइटै एक हुने अवस्था पनि छ होइन। यिनीहरूले साहित्य सिर्जना पनि प्रशस्तै गरेका छन्। अब स्तरीयताको कुरा चाहिँ दोस्रो पार्ट भयो होइन, अलिक कतिपय स्तरीय छैन पनि। अब अर्को चाहिँ जस्तो अहिले मैले के गरिरहेको छु भने मैले चाहिँ यो विभिन्न मुलुकमा जाँदाखेरि साथीहरूले भन्नुभयो एउटा दस्तावेज डकुमेन्ट चाहियो भनेर, त्यसमा मलाई पनि अनुभूति भयो। त्यस पछाडि आप्रवासी नेपाली साहित्यको इतिहास भन्ने एउटा 500 पेजभन्दा बढीको एउटा किताब मैले तयार पनि गरिसकेको छु। यो एकदम छिट्टै आउँछ होइन, आप्रवासी नेपाली साहित्यको इतिहास। अनि अर्को मैले त्यही सँगसँगै अर्को पनि के तयार गरेको छु भने एकैचोटि 2टा किताब तुरुन्तै मैले तयार भइसकेको हुनाले मात्रै भनेको। म काम गर्दैछु, आजदेखि म काम गर्न सुरु गरेँ भनेर भन्दिनँ क्या। काम सकिसक्यो, त्यो सक्यो, अब छाप्न अलिकति त्यो फाइनल टचमा छु म, त्यो छाप्ने बेला भएको छ। डायस्पोराको सैद्धान्तिक स्वरूप भनेर अर्को लेखेको छु क्या, 300-400 पेजको। त्यसपछि त्यो डायस्पोरा के हो,
अनि त्यो आप्रवास भनेको के हो, यो शब्दमा विवाद गरेर हाम्रा केही साथीहरू बेकारमा बरालिनु भएको छ। उहाँहरूलाई पनि म आग्रह गर्छु कि यो शब्दमा बरालिने काम नगर्नुहोस्। मन लाग्छ आप्रवास भन्नुहोस्, आप्रवासी भन्नुहोस्, डायस्पोरा भन्नुहोस्, डायस्पोरिक भन्नुहोस्, तर काम चाहिँ कसैलाई नभड्काई नबिगारिकन काम गर्नुहोस् भन्ने मान्छे हो म, होइन। त्यसैले विश्वका विभिन्न मुलुकमा जस्तो आज चाहिँ अमेरिकी क्रिसमस भनेर जुन अमेरिकातिर युरोपतिर विभिन्न मुलुकमा मनाइराखेको छ भने त्यहाँ कस्तो छ भने त्यहाँ सेन्टाले चाहिँ हेर्नुहोस् है, आखिर यो अन्धविश्वास विश्वास इत्यादि जहाँ पनि हुन्छ क्या। अब त्यो बेलुका त्यो जहाँ त्यो क्रिसमस ट्री राखेको हुन्छ सानो बच्चालाई बिहान चाहिँ त्यो त्यहाँ चाहिँ केही चिज चाहिँ दिइराखेको हुन्छ भन्ने हिसाबले उनीहरूलाई विश्वास दिलाइएको छ। अनि उनीहरूको गार्जियनले त्यहाँ ल्याएर केही राखिदिन्छन्, बिहान उठ्ने बित्तिकै के पाइयो त भन्दाखेरि त्यहाँ गएर हेर्छन्, अनि ल मैले त यो पाएँ भनेर उनीहरू खुसी हुन्छन् क्या। त्यो एउटा आस्था हो। तर उतातिर त्यो त्यो होली मनाइरहँदाखेरि यतातिर तिहारको सम्झना गरेर अनि यस्ता गतिविधिहरू छन्। त्यहाँ हाम्रा संस्कृतिहरू पनि कायम राखेका छन्। एक कुरो। अर्को कुरो चाहिँ के पनि गलत गरिराखेका छन् भने त्यहाँ नेपालमा जति राजनीतिक दल छन् त्यति नै राजनीतिक दलका भातृ सङ्गठनहरू पनि छन्, त्यति नै उनीहरूका जातीय सङ्गठन पनि छन्। त्यहाँ गुरुङ सङ्गठन, नेवार सङ्गठन इत्यादि। अनि त्यस पछाडि विभिन्न क्षेत्रीय सङ्गठन, गुल्मिस, तेह्रथुम, अर्घाखाँची, यसो छ होइन न, यसो छ। त्यो चाहिँ आइडेन्टिटी क्राइसिस हो क्या। त्यो पहिचानको अभाव भइसकेपछि मान्छेले एक थोक गरेर पहिचान खोज्नका लागि गरिएको हो। तर मेरो त पटक पटक के छ भने उनीहरूलाई मैले पटक पटक ठाउँमा संसारका धेरै मुलुकमा जाँदा मैले के भनेको छु भने नेपाली भाषी साथीहरू तपाईँहरू सकेसम्म मिलेर बस्नुहोस्। मिलेर बस्न सक्नुहुन्न भने झगडा चाहिँ नगर्नुहोस्। हजुर, त्यो मैले स्पष्ट भन्ने गरेको छु। र त्यस हिसाबले अहिले पछिल्लो समय मैले जति खोजेँ संसारका जति आप्रवासी नेपाली साहित्य कस्तो रहेछ भन्दाखेरि मैले सोचेको भन्दा धेरै मैले प्राप्त गरेको छु, धेरै प्राप्त गरेको छु। र यो क्रममा अब धेरै पनि भएको छैन। यो भुटानीहरूलाई लगेको त लगभग 1 दशक चान्चुन मात्रै भयो होइन। अनि अरू नेपालीहरू गएको पनि विशेष गरेर यो पछिल्लो समय मात्रै, यो 45-46 सालदेखि पछि धेरै गएका हुन्, अलिअलि मात्रै गएका हुन् पहिले होइन। यी सबै हेर्दाखेरि चाहिँ त्यति निराशाजनक चाहिँ छैन। तर एउटा कुरा चाहिँ के छ भने कहिलेकाहीँ नेपालमा छुट्टीमा आएका बेलामा यसो खतराखुतुर गरेर एउटा किताब निकालेर जाउँ न त भनेर जान्छन्। त्यसो चाहिँ नगर्नु होला। अलि सच्याएर अलि स्पष्ट रूपमा मानक नेपाली भाषामा शुद्ध भाषाको प्रयोग गरेर लेख्नु होला भनेर मैले धेरै ठाउँमा बोलेको पनि छु। त्यो सचेत पनि गराएको छु र साथीहरूले मानेका पनि छन्। खगेन्द्र लुइटेल अलिक कडा बोल्छ तर हामीलाई काम लाग्ने कुरा बोलेको छ भनेर उनीहरूले मानेका पनि छन्। त्यो हो। त्यसैले अब यो ग्लोबलाइजेसनको युग छ नि। अन्तिमको एउटा प्रश्न सोध्न चाहेँ मैले, यहाँलाई अलिकति निडर र एउटा आक्रोशित तरिकाले प्रस्तुत हुने एउटा प्राध्यापक भनेर त्रिभुवन विश्वविद्यालयमा पनि चिन्ने गर्छन् अथवा धेरैले भन्ने पनि गर्छन्। यसको उत्तर चाहिँ के होला? खास चाहिँ के लाग्छ? पहिलो चाहिँ ठिक हो। हजुर, निडर चाहिँ त्यो पक्कै हो। हजुर, मलाई डर लाग्दैन। किन डर लाग्दैन भने मेरो कुरामा पछाडि स्वार्थ छैन। म निस्वार्थ ढङ्गले काम गर्छु, त्यसैले डर लाग्दैन। हजुर। अनि आक्रोशित भन्ने कुरा चाहिँ त्यो आंशिक सत्य हो। किनभने आक्रोश उत्पन्न गर्ने खालका यस्ता कोषै बिगार्ने, भाषै बिगारिदिने, सबै तहस पारिदिने गरे भने म प्रधानमन्त्रीलाई पनि टेर्दिनँ। हजुर। होइन भने त्यो आक्रोश भन्ने कुरा चाहिँ म नरम पनि छु। हजुर। यसो भनौँ न, कडामा फलामभन्दा कडा पनि छु, नरममा नहुने भन्दा नरम पनि छु। यसरी बुझौँ न। यसरी बुझ्यो भने सबभन्दा राम्रो। जाँदा जाँदै अन्तिममा दर्शकवृन्दलाई आफ्ना केही धारणाहरू राखिदिनु। अब मैले भन्ने कुरा धेरै भने। अब अहिलेको यो सन्दर्भ देख्दाखेरि चाहिँ नेपाली भाषा हाम्रो पहिचान हो, नेपाली संस्कृति पनि हाम्रो पहिचान हो। संस्कृतिका नाममा चाहिँ हामी विकृति नफैल्याउँ। एकअर्काको संस्कृतिको, धर्मको, भाषाको सम्मान गर्दै आफ्नो भाषाको रक्षा गरौँ। नेपाली भाषा बिगार्नेतिर चाहिँ कतै पनिबाट, कुनै पनि कालकोठरीबाट फेरि टाउको उठाउने प्रयत्न नगर्नुहोस्। त्यो चाहिँ मेरो चेतावनी हो। त्यो उठाउनु भयो भने चाहिँ त्यो टाउको माथि उठ्न दिँदैनौँ हामी त्यसलाई चाहिँ तलै राख्छौँ। त्यो बेला खगेन्द्र लुइटेल आक्रोशित हुन्छ भने ठिक हो। होइन, तपाईँहरूले नजानेर गल्ती गर्नुभयो भने त्यो केही छैन। अब संसार जगतलाई चाहिँ मेरो आग्रह के छ भने तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ, म धन्यवाद दिन्छु नेपाली भाषाको लागि। तर तपाईँहरूले पनि नेपाली भाषा अलिक शुद्ध हुनुपर्छ, यसलाई व्यवस्थित रूपमा लानुपर्छ भनेर, चाहे त्यो छापा सञ्चार होस्, चाहे अनलाइन सञ्चार होस्। अहिले फेसबुकका माध्यमबाट चाहिँ जुन प्रकारका विसङ्गतिहरू आइरहेका छन्, एउटा गजल भन्ने के लेख्नुहोस्, तर पोस्ट गर्नुभन्दा अगाडि शुद्ध गरेर निकाल्नुहोस् क्या। शुद्ध गरेर त्यो पोस्ट गर्नुहोस्। त्यसो गरेपछि तपाईँको पनि प्रतिष्ठा बढ्छ। होइन भने त यसले धेरै काम गर्दैन। तर निष्कर्ष के हो भने हामी नेपाली हौँ, हाम्रो पहिचान नेपाली नै हो। त्यसो हुनाले आफ्नो पहिचानको जगेर्नाका लागि हामी मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल जस्तो सुकै कदम चाल्न पनि तयार छ, चाली पनि सक्यो, अझै पनि गर्दैछ। इन्भोइस नम्बर नेपालीमा
पनि हुनैपर्छ। अङ्ग्रेजीमा लेख्नुहुन्छ सानोमा लेख्नुहोस्, नेपालीमा हुनैपर्छ। यदि भएन भने तपाईँ हेर्दै जानु होला, केही वर्षपछि यो चाहिँ जबरजस्ती गरियो भने नेपालको अस्तित्व नै नरहने अवस्था पनि रहन्छ। यही इन्भोइस नम्बरका कारणबाट यो पनि सचेत गराउँछु, किनभने त्यो गोप्य कुराहरू पनि बाहिर जान दिनु हुँदैन। आफ्नो गोप्य घरभित्र झगडा गरौँ, धन्यवाद। घरबाट बाहिर गएर चाहिँ झगडा गर्ने काम नगरौँ। यति हो मुख्य कुरा। धन्यवाद। व्यस्त समयका बावजुद पनि उपस्थित भइदिनु भयो, यसका लागि विशेष धन्यवाद यहाँलाई। धन्यवाद, नमस्कार। दर्शकबिन, नेपाली भाषा, सभ्यता र संस्कृतिसँग विविध पक्षहरू जोडिएका छन् र वास्तवमै भाषाले नेपालीहरूको पहिचानलाई अक्षुण्ण राख्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। तर पछिल्लो समय भाषामा देखिएका विवादलाई एउटा कसरी निराकरण गर्न सकिन्छ भनेर लामो समयदेखि अनवरत रूपमा आफ्नो ऊर्जा खर्चनुहुने प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल हामीमाझ हुनुहुन्थ्यो। उहाँले आफ्ना धारणाहरू राख्नुभयो। आगामी अङ्कमा नवीन विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बागमती टेलिभिजन परिवारलाई बिदा दिनुहोस्। नमस्कार।